Himalaya Roadies Season 4, Season of Survival. Season of Survival. Welcome back to Yamaha FZ presents Himalaya Roadies Season 4. And this season is Season of Survival. र म छु अहिले नेपालगञ्जको auditions मा. Are you ready, Nepalganj? Yeah! Are you ready? Yeah! Is there a roadie in here? Yeah! Is there a roadie in here? SP को तर्फबाट यो lubricant. Thank you so much. SP को तर्फ. तपाईं रोडिज किन आउनु भएको? I learned some lessons and I will be a physical and mental fit. जे दिनुहुन्छ त्यो फाड दिने हो के दिने हो के जे गर भन्नुहुन्छ नि गर्नु पर्यो हो के त्यहाँ. हामीमा चाहिँ केही छ भन्ने देखाउनको लागि आएको छौं. Nepalganj, are you ready? Yeah! Is there a roadie in here? Yeah! Are you really ready? Yeah! Anyways, we'll find out inside if they can impress the judges and if they can survive the heat. Yamaha FZ presents Himalaya Roadies Season of Survival. And here we are again, हाम्रो final PI round. Personal interview आज हामी गर्न गइरहेको छौं पश्चिम रिजनको कन्टेस्टेन्टहरुसँग. नेपालगञ्ज, ताङ, सुर्खेत, I think वरिपरिका थुप्रै आछन् जस्तो लाग्छ मलाई. आजको हाम्रो यहाँ यो पश्चिमसम्म छ होला. Yeah. I've been to दाङ गएको थिएँ, सुर्खेत गएको थिएँ, अनि धनगढी गएको थिएँ. I met a lot of interesting people, and two interesting people madhe, few I believe they are here. And also from digital audition which we saw, tyaबाट पनि केही interesting contestantहरु आएका छन्. सुरु गर्ने हो त? Yes. Let's do this. What are you waiting for? हाम्रो पहिलो contestantलाई भित्र पठाइदिनुस्. राघव, आऊ अगाडि. नमस्ते सर. नमस्ते राघव. नमस्ते म्याम. नमस्ते सञ्जय. राघव, राम कुँवर. दुईटा नाम कसरी? क्रिकेटको नाम चाहिँ राघव. क्रिकेटको नाम चाहिँ राघव. भनेपछि you're a cricket player? Yes. Okay. के गर्छौ? Batting, bowling? Batting मा छौ तिमी. नेशनल लेभलमा खेल्ला छौ कि कस्तो छ अहिले? स्टिल स्ट्रगल गरिरहेको छु. अनि अछामबाट तिमी हैन? अछामबाट. बस्छौ उतै? अहिले चाहिँ यतै काठमाडौँ बस्छु. के गर्छौ यहाँ? पढाइ थियो. अहिले चाहिँ केही छैन, क्रिकेट नै सिकिरहेको थिएँ आजसम्म. अनि लकडाउन भएर अहिले चाहिँ रोकिरहेको छु. तर होटल ल्याएको छौ त तिमीले? होटलमा त क्रिकेटको लागि होटलमा काम गरिरहेको थिएँ. के गर्छौ होटलमा? 2 वर्ष जति किचनमा काम गरेँ, किचन हेल्परमा. अनि 2 वर्ष जति वेटरमा काम गरेँ फ्रन्ट साइडमा. स्टिल काम गरिरहेको छौ कि? अहिले लकडाउनले गर्दा मेरो रेस्टुरेन्ट पनि बन्द भयो.
रोडिजमा किन आएको त रोडिजमा भन्दाखेरि म फर्स्ट सिजनदेखि नै फलो गर्दै आइरहेको थिएँ समन दाई मेरो इन्सपिरेसन हो म बिग फ्यान समन दाईको पढाइ छोडेर म क्रिकेटको लागि भनेर 12मा पढ्दा एक्जाम नदिएर क्रिकेट खेल्नलाई इन्डिया गएको इन्डियाकै कुरासँग जोडौँ होइन गाह्रो सिचुएसन तपाईँले फेस गर्नु भएको थियो भनेर भन्नुभएको छ के भएको थियो त्यस्तो अब मेरो क्रिकेट एकाडेमी जानु पर्दाखेरि 5 किलोमिटर आउनु 5 किलोमिटर जान हिँडेर जानु पर्थ्यो 10 किलोमिटर एक्स्ट्रा पैसा हुँदैन थियो एकैचोटि स्यालेरी आउँथ्यो स्यालेरी आउँदासम्म क्रिकेट सामानहरू किन्दाखेरि सबै सकिसक्थ्यो डेली आउन जानलाई अफोर्ड गर्दैन थियो पैसाले म्याम स्यालेरीले अब त्यहाँ गएर फेरि होटलमा आएर कटिङ गर्नु पर्थ्यो औँला काटिन्थ्यो फेरि गएर क्रिकेट पनि खेल्नु पर्थ्यो त्यही हातले फेरि आइस लगाएर फेरि क्रिकेट खेल्यो त्यस्तै कुन ठाउँमा मुम्बई दादा ओके तिम्रो नेपाली फेभरेट क्रिकेटर को हुनुहुन्छ नेपाली चाहिँ अहिले चाहिँ स्टिल चाहिँ कुशल भुर्तेलले तिम्रो यो फर्म भर्दाखेरि के राम्रोसँग हेरेर भर्या हो हजुर एकदम मलाई त लागेन रोडिजमा आउने इच्छा कतिको छ एकदमै छ मलाई त लागेन क्रिकेट अब क्रिकेट किन भन न हजुर तिमीले यहाँ रोडिजकै स्पेलिङ हरेक ठाउँमा रङ लेखिरहेको छ अनि त्यहीँ लेखिरहेको छ कि तिम्रो ठ्याक्कै एन्सर दिनेकै माथि रोडिजको स्पेलिङ छ तिमीले त्यहीँ मुनि फेरि रङ दिइरहेको छ एक ठाउँमा नि होइन हरेक ठाउँमा भन त एकचोटि रोडिजको स्पेलिङ ROADI चिट गरिदिइहाल्यो त्यहाँ हेरेर ROADIES यहाँ के लेख्छ थाहा छ त्यसकै माथि छ कि तिमीले ए मिस गरेछौ हरेक चोटिमा माइन्डमा त्यो सेट भइसक्यो त्यही भएर माइन्डमा जुन सेट हुन्छ नि भाइ त्यो भन्दा पनि अगाडि छेउछाउमा के भइरहेछ जुन चिजमा तपाईँलाई एकदम इन्ट्रेस्ट छ नि त्यो चिजलाई चाहिँ राम्रोसित स्टडी गर्नुपर्छ जस्तो लाग्छ कि ठिक छ अब स्पेलिङ त्यो डिटेलिङ भन्ने कुरा हुन्छ क्या जस्तै अब उसले माइन्डसेटको कुरा गर्यो अब उसलाई अब अर्कै टास्क छ अरे उसलाई उसको माइन्डसेटमा क्रिकेट माइन्डसेट भइसकेको छ अब अर्कै टास्क गर्दा पनि यस्तो गरेछ यो गरेको जान्छ नि त मसल्स मेमोरी कस्तो रे बलिङ यो त्यो जान सक्छ भनेको अब चेन्जेस हुनु पर्यो अब ठिकै छ अब तिमीले भनेछौ यहाँ फिजिकल गर्छौ भनेर होइन पुसअप पुलअप अनि सिट अप Shit up. What do you want to do? तिमीलाई केमा कन्फिडेन्स छ सबभन्दा बढी बारको माथि जान सक्छौ त्यहीबाट मसलब लक गरे खुट्टा राम्रोसँग मसलब थाहा छ तिमीलाई मसलब थाहा छ थाहा छ कसरी गर्न सक्छौ धेरै सक्दिनँ एकचोटि ट्राई गर नि त है त मसलब किन धेरै गर्न सक्दैन अलिकति टेक्निकल छ नि एउटा मात्र गयो चिकन भन्छ क्या त्यो चाहिँ नट प्रपर दुइटै एकैचोटि जानुपर्छ ठिक छ राम आऊ तिमीलाई रोडिजमा किन लिने हाम्रो ग्याङ लिडर्सलाई सुनाऊ किनकि सर म मेहनत जति पनि गर्छु स्ट्रगल मैले यति अगाडि पनि गर्दै आएको मलाई यति अगाडि न त कसरी फ्यामिलीले सपोर्ट गर्यो म आफै आफ्नो वे बनाउँदै नेपालबाट एक्लै इन्डिया सर्भाइभ गरेको म जस्तो सुकै सिचुएसनमा पनि आफ्नो बेस्ट दिने कोसिस गर्नेछु कहिल्यै पनि गिभ अप गर्ने छैन हाम्रो ग्याङ लिडर्सहरू तपाईहरुलाई के लाग्छ he will be useful helpful for your team you can hit the buzzer time up Raghav so sorry man thank you so much for coming Thank you, Raghav. हिम्मत नहार्नु हस् थ्याङ्क यू I'm sure he will not and all the very best cricket ko lagi बाई बाई he seems to be very nice decent kind of guy but still lacks a little bit of confidence भन्नु सोचे आज उसमा confidence level चाहिँ अलिकति boost गर्नुपर्ने छ we're looking for something extra यो लेभलमा आएर पनि त्यो performance दिन सक्दैन भने चाहिँ अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ मलाई I believe you guys thought the same, so that's why you didn't hit the buzzer. That's very true. Please send in our next contestant. Huss. Sita. Huss. के साल गर् तिम्रो? ठीक छ सर के थियो हातमा? त्यो 96 सर सो अब के गर्छौ त त्यसबाट? गर्नुस्
Impressive. नेपाल पुलिस क्लबमा पनि काम गर्नुभएको थियो तपाईँ? एक्चुअली नेपाल पुलिसमा चाहिँ म खेलाडी पनि यो खेलहरू कुन कुनमा इन्भल्भ हुनुहुन्छ? टेक्वोन्डो। तपाईँले लेख्नु भएको छ if I had a minute to show I can do 100 times kicks. 1 2 3 4 Stop. 30 seconds. 30 seconds. Whoa. Nice. के रेकर्ड हान्छ कि हो Nice, Katie. Thank you, ma'am. 30 सेकेन्ड्समा 100 Wow. नाइस तपाईले लेख्नु भएको छ आफ्नो एकदमै गोप्य कुरा हामीलाई भन्नुहोस् भन्दाखेरि when I was not selected in my SAF games I save money in the piggy bank since childhood. मैले अलिकति बुझिनँ कि यो दुईटा कुरा लिंक गर्नु भएको छ कि तपाईले के लेख्न खोज्नु भएको यो चाहिँ? रिसेन्टली अस्ति भर्खर साफ गेम सम्पन्न भयो। त्यसमा चाहिँ फर्स्ट चरण, सेकेन्ड चरण, थर्ड चरणको सिलेक्सन हुन्छ साफको लागि। जुन त्यसमा फर्स्ट, सेकेन्ड, थर्ड म सेलेक्ट भइरहेको थिएँ, फर्स्ट पोजिसनमा नै गइरहेको थिएँ। तर लास्टमा जुन फाइनल सिलेक्सनको बेला चाहिँ म त्यति बेला बिरामी हुन पुगेँ। सो त्यो कारणले गर्दा चाहिँ मेरो त्यो म्याच मैले सक्सेस गर्न सकिनँ। सो त्यो चाहिँ मेरो एकदम ब्याड लक हो, लाइफकै धेरै ब्याड लक हो। सो मैले पिगी ब्याङ्कमा चाहिँ मनी सेभ गर्छु भन्नुको कारण मेरो जहिले पनि मैले कमाएको पैसाहरू हुन्छ त्यो मेरो घरमा मम्मी बाबा र दिदीहरू कसैलाई पनि थाहा हुन्न। जहिले कि मैले ती पिगी ब्याङ्कमा चाहिँ धेरै नभए पनि 3000 4000 गरेर सेभ गरेर हाल्छु। तर त्यो सेभ चाहिँ मेरो मम्मी र बाबाको लागि हो खासमा। उहाँहरूलाई थाहा छैन मैले धेरै भइसक्यो जम्मा। थाहा पाउनु भयो नि त अब। छोरी तैँले कति जम्मा गरिस् भनेर त आज सोध्नुहुन्छ पक्कै पनि। हजुर। कुन चाहिँ इन्टरनेसनल गोल्ड मेडल जित्नु भयो? कुन चाहिँ कम्पिटिसन? मैले चाहिँ रिसेन्टली कोरोना भन्दा अगाडि जुन म थाइल्यान्डमा गएको थिएँ त्यसमा चाहिँ माफिया ओपन च्याम्पियनसिप गेम थियो। त्यसमा चाहिँ मैले दुईटा इभेन्टमा भाग लिएको थिएँ, फाइट प्लस पुम्सेमा। दुईटा गोल्ड मेडल? हजुर। स्पारिङमा र पुम्सेमा। Nice. Nice, nice. अनि प्लस तपाईँ जुनियर ओलम्पिक्समा पनि पार्टिसिपेट भएर जानु भइसक्नु भयो। It's an honor you being here for me especially. It's an honor. It is an honor. And thank you so much for being here. भिडियो पनि हामीले हेरेको थिएँ, ब्लाइन्ड फोल्ड पनि हान्नु भएको थियो होइन? ए हजुर। अहिले गरेर देख्न सक्नुहुन्छ? सक्छु म। ल Awesome. Okay, सीता, हजुर सर। तपाईलाई रोडिजमा किन लिने? मलाई चाहिँ आफूमा भएको ट्यालेन्ट सोहरू चाहिँ मेरो दिदी बहिनीले त देखाउने नै मलाई इच्छा छ। उहाँहरूले चाहिँ मेरो केही कुराहरूबाट इम्प्रेस होस्। जब कि म टास्कबाट पनि लेडिजहरू चाहिँ स्ट्रङ हुन्छ भन्ने देखाउन चाहन्छु। प्लस मलाई रोडिज एकदम मनपर्छ। जब कि पहिले पनि म लास्ट टाइम ट्राई गर्न लागिरहेको थिएँ तर त्यो बेला मेरो नेसनल गेम परेको भएर म आउनु पाइनँ। आज यो ठाउँमा आउँदा मलाई एकदम छुट्टी अर्कै संसारमा आएको जस्तो फिल भइरहेको छ। Alright, सीता. So अब पालो हाम्रो ग्याङ लिडर्सको। यदि सीता तपाईहरुको टिममा आएपछि तपाईको टिम स्ट्रङ हुन्छ जस्तो लाग्छ भने you know what to do. Hit the buzzer. And time up. Sita, congratulations. You got a buzzer. सीता यो चाहिँ मेरो ग्याङको लागि हैन कि रेस्पेक्टको लागि तिमीलाई। मेरो तर्फबाट पनि है। ब्लू टिमले तपाईको लागि बजर बजाएको छ। So that means you're already in blue team. Congratulations. Thank you sir. यो चाहिँ कलिङ राउन्डसम्मको लागि अहिलेको लागि। But I'm sure तपाईको यो अहिलेको PI देखेर चाहिँ I have already seen you in the journey. तपाईको पर्सनालिटी, तपाईको स्किल टप नच छ। तपाईलाई यसरी नै हेर्न चाहन्छु कलिङमा। And all the best. Thank you sir. यो किन थाहा छ तिमीलाई? तिमीले मलाई धेरै नै इम्प्रेस गरेछौ आको देखि नै हैन। अब भनेपछि हैन के हुन्छ भनेसी यदि तिमी समनकोमा नगइकन चाहिँ यता मेरो पनि टिम छ एउटा त्यहाँ आउँछौ भने कलिङ राउन्डमा इफ यु पास म जसको पनि टिममा तिमीलाई राख्न सक्छु तर चोइस तिम्रो। हजुर।
समनकोमै स्टिक हुने कि अप्सन लिने यो चोइसेसहरू चाहिँ तिमीलाई होइन मलाई छ बुझ्यो कि बुझेन भनेको मतलब चान्स म तिमीलाई यो दिएको चाहिँ तिमी चाहिँ कुनै अरू टिममा पनि जान सक्छौ सो अब फटाफट भनिहाल के गर्ने ब्लू or Rebon. Yeah? Alright. Nice. Smart move, Sita. Congratulations. Nice. अनि यो पोजिटिभ एटिट्युड कायम राख्नु र कलिङ राउन्डमा भेट्छौँ हामी Alright, bye-bye. Thank you so much, Shita. यताबाट पनि आएको त त्यति हो Alright, bye-bye. Okay, bye-bye. Yeah, she's nice. Yes, Yamaha, it's bike of new generation. Yes, Yamaha, it's pride of our nation. Yes, Yamaha, it's bike of new generation. Yes, Yamaha, it's pride of our nation. So हाम्रो next contestant is Razu Guragai. 23 वर्षीय रामेछापबाट आउनु भएको छ उहाँ नमस्ते नमस्ते राजु कम ओ ठक्क त्यही ल के छ हाल खबर तपाईँको एकदम झगास थाइ झगास छ अलि ठुलोसोले भनौँ न यो स्वरमा चाहिँ बोल्नु पर्यो है भाइ राजु हजुर अनि तिमीले लेखेको छौ आई हेभ डन मेनी एक्सट्रिम थिङ्स इन माई लाइफ वाट काइन्ड अफ एक्सट्रिम थिङ्स वी आर टकिङ अबाउट मैले दाइ रक क्लाइम्बिङ विदाउट रोप गरेको छु कुन ठाउँमा पाल्पाबाट जाँदाखेरि यो तपाईँको बाघद्वारा के भन्छ नि समथिङ त्यहाँनिर चाहिँ हामी प्रमोटर्स नेपालबाट प्रमोसनको लागि जाँदाखेरि गाडी रोक्न लगाएर टक्क एकचोटि एडभेन्चर एकचोटि गरौँ न त क्लाइम्बिङ के पहिलेबाट गरिराख्नुहुन्थ्यो त गरिदिन्थेँ अलिकति यस्तोवाला रक हजुर यस्तै थियो विथ फुल सेफ्टी सेफ्टी भन्नाले केही लगाएको थिएन तर तपाईँलाई चाहिँ कन्ट्रोल थियो कन्ट्रोल थियो मैले कहाँ टेक्दा कहाँ ठिक छ भनेर आफूलाई कन्फिडेन्ट थियो क्या त्यहाँको दाइहरूले त भनिरहेको थियो नगर कति हाइटमा गयो म धेरै हाइटमा भन्नाले त्यस्तै 15 फिट माथि जति गएँ 15 फिट माथि जति गएँ अनि पछि तल झर भन्दाखेरि म माथिबाटै जम्प गर्न खोज्दाखेरि गाली गर्दै हुनुहुन्थ्यो तर जम्प गरे अनि जम्प गरिनँ बिस्तारै स्लोली झरेँ मजाले चिरमा तपाईँमा कता कता एकदमै ओभर कन्फिडेन्स पनि पाएँ मैले है भर्खरैको यो उसमा पनि यस सर भन्दैछ फेरि उसले कुरा बुझ्नु भयो यहाँ बुझिरहेको के बुझ्नु भयो ओभर कन्फिडेन्स छ तिमीमा भन्नु मतलब बुझ्नु भएको छ ओभर कन्फिडेन्स बुझिरहेको छु हजुर कहिलेकाहीँ चाहिँ अरू मान्छेको नजरमा चाहिँ तपाईँले सानै काम गर्दाखेरि पनि उनीहरूलाई चाहिँ डर लाग्न सक्छ कोही त हेरेर बेहोस हुन्छ होइन छ नि त मुटु कमजोर हुनेहरू मलाई जरा साहसिक भन्दा नि मूर्खताको डिग्री दिन सकिन्छ एकदमै थिन लाइन हुन्छ त्यहाँ पनि कि साहसिक हुन्छ कि मूर्ख हुन्छ होइन अब सेफ्टी comes always first and then only you do these kind of things. राजु तपाईले आफूलाई स्ट्रेन्थमा 9 दिनु भएको छ यसरी आफूलाई कसरी मूल्याङ्कन गर्नुभयो तपाईले गरेर देखाऊ आई क्यान शो होस क्यान यु ओ यही चीज हो क्या यही चीज हो जोसमा होस घुमाउने भने यही हो ओभर कन्फिडेन्ट कतिचोटि गर्न सक्नुहुन्छ आई क्यान सो यु कतिचोटि गर्न सक्नुहुन्छ कन्फिडेन्स साथ 20 लानुहोस् गन्दै कति भयो 4 5 6 7 8 मैले ल उचाले 11 अझ मुनि 13 14 15 राम्रोसित तलसम्म जानु पर्यो नि भाइ त्यो त 15.5 14.5 भइरहेछ कति भयो गन एउटा के अरे यो चाहिँ प्रश्न चाहिँ यो हेभ यु एनी वान यु नो फेस फिजिकल अर सेक्सुअल अब्युज वाट वाज यर रियाक्सन्स टु इट तपाईँले लेख्नु भएको छ यस माई फ्रेन्ड फेस द फिजिकल अर द सेक्सुअल अब्युज भने फ्रेन्ड मेल फ्रेन्ड कि फिमेल फ्रेन्ड मेल फ्रेन्ड हो धेरै जस्तो फिमेलको बारेमा चाहिँ यसो सुन्न पाइन्छ होइन त्यो मेलको बारेमा अब्युजको बारेमा धेरै कम नै सुन्न पाइन्छ तर पनि के भएको थियो सुनाउनु मलाई एक्ज्याक्ट थाहा छैन मैले पनि साथी मार्फत सुनेको हो बनाउँदै पनि भयो छोडिदियो तर छोडिदियो यो तपाईँले क्वेसन नबुझे हो
यो एकदम सेन्सिबल कुरा हो यतिकै लेख्ने कुरा हैन या त फिमेलको लागि होस् या मेलको लागि हो सेक्सुअल अब्युज फिजिकल अब्युज भनेको यो तुक्का मार्ने चीज होइन के भाइ तपाई सब कुरा तुक्का मार्नु हुँदो रहेछ तपाईलाई भ्रम छ कि रोडिजको प्लेटफर्म भनेको त्यो तुक्का मारेको तरिकाको फिजिकल स्ट्रेन्थ भयो भने मान्छे यहाँ आउन सक्छ भन्ने सोच राख्नु हुँदो रहेछ क्या भाइ तपाई सेन्सिबल छैन भाइ तपाई डिजर्भ गर्नुहुन्न रोडिजमा हुन यो प्लेटफर्ममा हुन उहाँहरूले तिमीलाई रोडिजमा किन लिने उहाँहरूको आफ्नो टिममा किन लिने एक्सप्लेन आई एम अ सर्भाइभर आई क्यान हन्ट लाइक अ लायन एन्ड आई क्यान रोर लाइक अ टाइगर डु द्याट ल हेरौँ walk like a lion and roar like a tiger. Show me. Walk like a lion. The भोगाएको लायन बादर जस्तो लाग्यो मलाई अलराइट ल ठिक छ राजु तपाईहरुको टिमको लागि उपयुक्त छ भने हिट द बजार Time up. Raju. I don't think they need you in the team. So, किन होला? धेरै ओभर कन्फिडेन्ट भए तिमी मान्छौ ओभर कन्फिडेन्ट भयो भनेर? या किनकि छ आफ्नो हैन अब मैले लुकाउन सकिदैन त्यही भएर अलिकति निखारिएर आउनु अर्को पालि आउँदाखेरि अहिलेको लागि चाहिँ थ्यांक यू भेरी मच एन्ड अल द बेस्ट थ्यांक यू भेरी मच राजु गुड स्पिरिट धेरै नै जोश भएको केटा जोश त थियो कन्फिडेन्ट पनि थियो तर अलिकति कन्फिडेन्टको लेभल चाहिँ माथि पनि गयो धेरै अर्को राम्रो लागेको कुरा चाहिँ स्वीकार्ने के एक्सेप्टेन्स के त्यो चाहिँ प्रम्प्ट एक्सेप्टेन्स बट या सो सरी ही कुडन्ट मेक थ्रू Alright, so हाम्रो next contestant लाई भित्र पठाइदिनुहोस् प्लिज दक्षिणा हो नाम नमस्ते नमस्ते ओके दक्षिणा तिमी प्रोफेसनली नर्स राइट कहाँ गर्दैछौ काम मैले चाहिँ चौतारी नेपाल हेल्थ फाउन्डेसन जुन चाहिँ साइकेट्रिक हस्पिटल एन्ड रिहेबिलिटेसन सेन्टर पनि हो कति भयो काम गर्न थालेको 16-17 मन्थ भनेपछि धेरै त भएको रहेछ हजुर हाउ इज योर एक्सपिरियन्स सो फार लाइक सुरुमा त साइकेट्रिक बिरामी भनेको एकदमै हामी बेसमा गर्दाखेरि त यो लेभलको साइकेट्रिक बिरामी भनेको त माथि पुग्छ नि त ला अब के हुने अब बिरामीले पिड्दैन म त सक्छु कि सक्दैन भन्ने वाला फिल आइरहेको थियो उनीहरूको केयर गर्दै रमाइलो अब हामी खाना पनि आफ्नै हातले खुवाइदिनुपर्छ मेडिसिनहरू सबै टोइलेट सोइलेट सबै गर्नुपर्छ हामी चाहिँ भिजिटरहरू एलाउडेड हुँदैन नि त अनि सबै हामी आफै गर्नुपर्छ अनि अहिले चाहिँ तपाईलाई कहिले एकदम फ्रस्ट्रेटेड हुन्छ नि त राम्रो लाग्छ एक्ज्याक्टली मैले खास सोध्नु खोजेँ तपाईँलाई त एउटा क्षण त आउँछ होला नि जस्ट अति भयो पुग्यो हुन्छ नि इरिटेट हुने होइन अब फ्रस्ट्रेट हुने त्यस्तो के छ तपाईँहरूसँग इन्सिडेन्ट हुन्छ नि सर धेरैचोटि भयो हरेक टाइम हुन्छ क्या अस्ति हरेक टाइम भन्ने हुँदैन लाइक बिरामी त एटलिस्ट बिरामी भएर उहाँहरूले सम्हाल्नु नसकेर हामीकोमा छोडिदिनु भयो नि त भिजिटर त त्यतिसम्मको त हुनु हुँदैन नि त होइन एटलिस्ट भिजिटरले त बुझ्दै हुन्थ्यो भन्ने हुन्छ लाइक भिजिटरहरू आउनुहुन्छ हजुरले त के गर्ने एउटा निन्द्राको गोली दिनुहुन्छ सुताइदिनुहुन्छ हजुरको के काम छ र भनिदिनुहुन्छ होइन उल्टै त्यसो भन्छन् रेस्पेक्ट केही पनि छैन क्या तपाईँले यहाँ लेख्नु भएको थियो होइन यु हेभ वर्क विथ कोभिड पेसेन्ट यो ड्युरिङ पेन्डेमिक यो महामारीको बेलामा कोभिड पेसेन्टहरूसँग पनि पिपी लगाएर काम गर्नुभयो भनेर लेख्नु भएको थियो पिपी नलगाइकन सरी विदाउट पिपी सेट कस्तो यो पिपी अभाइलेबल थिएन के छ त्यो किन नभएको पिपीको सेटको त्यो डिमान्ड गर्दाखेरि चाहिँ पिपी लगायो भने त गर्मी पनि हुन्छ अरे त्यो पनि हुन्छ अरे हेनतेन हुन्छ नि म्यानेजमेन्टले धेरै नै बाहना दियो क्या त्यसको पिपीको लागि सकेसम्म नल्याउने प्रयास नल्याउने अनि साइकेट्रिक बिरामी त्यसमा साइकेट्रिक मेडिसिन चलेको छैन त्यो कुनसम्मको रियाक्सन देखाउँछ त्यो माथि कोभिड भएको छ रेस्पिरेटरी डिस्ट्रेसमासम्म गएको छ अनि भन्दाखेरि म्यानेजमेन्टले धेरै नै बाहना दियो अनि हामी चाहिँ ल लेट इट बी दुईवटा मास्क दुईवटा ग्लोभ्स लगाऊँ अनि जाऊँ अनि हामी त्यति गरेर चाहिँ हामी गयौँ मेल वार्डको पेसेन्टहरू लाइक लगभग लागि सबैलाई फिभर आइदियो अनि त्यसपछि फिभर आएको बेलामा लास्ट दिन थियो मेरो त्यो दिन ड्युटीको घर जानु त फिभर आएको छ पेसेन्टलाई अब मलाई पनि त मेरो फ्यामिलीको माया हुन्छ नि त डाइरेक्टमा घर जानु पनि मिलेन अनि मैले डक्टरलाई भने डक्टर फिभर आएको छ यिनीहरूको पिसिआर नगरिकन त म त घर जाँदैन नि त यत्रो दिनसम्म म बसेँ मेरो फ्यामिलीलाई रिस्क दिन त भएन नि त मैले भने अनि उहाँहरूले नि ओके भन्नुभयो अनि तपाईँलाई कोभिडले असर गरेन नै मेरो त नेगेटिभ आयो I really appreciate, you know. I would like to thank you and all the frontline workers. Yeah. Rudy salute pani bhancha. Shall we do a Rudy salute for her and all the nurses?
All the nurses, all the doctors. All the frontline workers. Yeah. All the workers. Salute. Sampurna. Dakshina, हजुर अब let's lighten up a bit. अलिकति मुडलाई चेन्ज गरौँ. लस्किनु बाबा यस्तो हुन्छ साइकलमा मान्छे आएको ले लो पुदिन नाम कमाउने छस् दाम कमाउने छस् र बन्ने छस् चौथा हिमालय रोडीज जय रोडीज जय रोडीज. What's up? Thank you. Let's come to the point. तिमीले उहाँलाई भन्नु पर्यो उहाँको टिममा गएर तिमीले के गर्न सक्छौ. मोस्टली चाहिँ भोइस रेसको लागि आएको होइन नर्सलाई मेडिकल फिल्डलाई कस्तो डोमिनेट गरिदिरहेको हुन्छ होइन डक्टरको पुच्छर लाएर हिँडेछ अरे स्पेसियल कम्प्लिट गर्यो लाइसेन्स निकाल्यो अब विदेश त जाने होला नि पिआरको ताक्लु केटासँग अरे एटलिस्ट हाम्रो कन्ट्रिब्युसन त हेरिदिनु न होइन लाइक ऱ्यागिङ छुट्टै छ हाम्रो टिचरको प्रेसर छुट्टै छ फी एकदम धेरै छ हाई एमाउन्ट भनेकै मेडिकल फिल्डको लागि छ भने अनि हाम्रो स्यालेरी पनि त पे अफ पनि त त्यत्तिकै दिनु पऱ्यो नि एलाउन्सेस नाइट भत्ता भनेको खै एलाउन्सेस भनेको खै कोभिड भत्ता भनेको छ कोभिड भत्ता खै कहाँ गयो कोभिड भत्ता कोही त होस् न भोइस रेज गरोस् यस्तो लागि म एउटा इक्जाम्पल भयो भने अरू आउँछ नि त होइन के थाहा यो कन्ट्रीको लागि राम्रो पो हुन्छ कि नाइस ओके सो अब रोडिजमा दक्षिणाको यात्रा अघि बढ्छ कि बढ्दैन त समय सक्यो I'm so sorry उहाँले तपाईलाई हिमालय रोडिजको यात्रामा अगाडि लान चाहनुहुन्न. बाइ. Bye. See you dear. Next year. Yeah. Okay. Bye. Dami bhai. Thank you so much for coming. Cheers. Thank you so much for coming. Nice. Very positive attitude. Very positive attitude. And then she has like a strong belief के टक्क म है मैले भनेको कुरा चाहिँ यो हो and I'm right भनेपछि चाहिँ अडिग बस्ने खालको केटी जस्तो लाग्यो. पोइन्ट्सहरु एकदम क्लियर छ र एकदम सोच एकदम बलियो र राम्रो छ. केटी रहेछ मलाई एउटा उसको साइकोलोजी बुझ्दाखेरि एकदम अल्सम्म आएको कन्टेस्टेन्टहरु चाहिँ कुले पनि भन्नु पर्थ्यो कि क्यामेरामा हेरेर भनिदिउ न भन्नु पर्थ्यो अल्सम्म उले चाहिँ टक्क यताको क्यामेरालाई गरेर टक्क नोटिस गरेर एकदम अब्जर्भिङ टाइप गरेर लाग्यो मलाई. उले भनेकै थियो नि त अवेयर गर्न रेज अनि बजार चाहिँ किन नबजायो त त्यही त एउटा रोडिजमा चाहिँ एउटा केही हुन्छ चाहिन्छ नि त एक्स फ्याक्टर एउटा भेरी गुड ह्युमन बिङ हो तर व्हाट इट वाज मिसिङ आई अल्सो डोन्ट नो समटाइम्स भन्छ नि मान्छेहरूले मलाई सोच्छन् कि रोडिज हुनुमा के चाहिन्छ के व्हाट डु यु नीड भन्दाखेरि मलाई भन्न आउँदैन क्या बट त्यो भन्न आएको चिजै खोजिरहेको छु क्या फेरि हामी. अलराइट अब नेक्स्ट कन्टेस्टेन्ट हाम्रो हुनुहुन्छ 27 वर्षीय हरिचन्द्र गिरी दाङबाट हुनुहुन्छ उहाँलाई बोलाउँ भित्र. नमस्ते सबैजनालाई. नमस्ते ल हरि कुन ठाउँबाट जान तिमी दाङको म देउखुरी मौरियाट भनेर चिन्छ. रोडिजमा आउनुको कारण चाहिँ के हो तिमी रोडिजमा आवश्यक पर्ने फिजिकल मेन्टल र डिसिप्लिन्स त्यो कुरा मसँग निपुण छ र त्यसको लागि रोडिजमा आएको. व्हाट अबाउट इन्टरटेनमेन्ट पार्ट मनोरञ्जनको लागि तिमी के गर्छौ आफू मनोरञ्जनको लागि मैले एउटा डेमोन्स्ट्रेसन दिन चाहन्छु सर. त्यस्तो पो हो लास्टमा मलाई चाहिँ यो राम्रो लाग्यो होइन तर मलाई चाहिँ तिमीले यो कसरी इन्भेन्ट गर्यो यो चाहिँ यो कुरा चाहिँ म चाहिँ ह्यान्ड ब्यालेन्स सम्बन्धी ट्रेनिङ गरिरहेको छु सेल्फ ट्रेनिङ जसको माध्यमबाट मैले विश्व रेकर्डको लागि पनि अभ्यासरत छु. विश्व रेकर्ड चाहिँ केमा राख्न चाहनुहुन्छ विश्व रेकर्डको टाइटल चाहिँ मेरो 2वटा छ. फास्टेस्ट 50 मिटर वाकिङ अन ह्यान्ड विथ द सक्करबेल बिट्विन द लेग्स. नाइस. त्यो चाहिँ फास्टेस्ट 50 मिटर सक्करबेल बिट्विन द लेग्स भयो. अर्को चाहिँ फास्टेस्ट टाइम टु डिसेन्ट 50 स्टेप वाकिङ अन ह्यान्ड भन्ने छ. त्यो पनि देखाउ त ल. यहाँ चाहिँ स्टेप छैन सर. त्यो ओके त्यस्तो स्टेप टाइम टु डिसेन्ट सर. डिसेन्ट ओके. तपाईको रेकर्ड चाहिँ केमा लेखिएको छ जस्तै गिनिज बुकमै छ कि लेखनलाई प्रयासरत यही विधामा. कति पढ्नु भएको छ? +2 पास मेरो. +2 पास छ. अनि त्यसो छोड्नु भयो? छोडेको. तपाईको कस्तो पढाइ कस्तो थियो त? पढाइ नर्मल थियो. काम चाहिँ के गर्नुहुन्छ यहाँ वर्क एक्सपिरियन्स चाहिँ लेख्नु भएको छ नि तपाईले? आई एम करेन्टली वर्किङ इन नेपाल आर्मी
Okay, nice. अनि यो किन नबन्या भनेपछि अब मैले अब पछिल्लो समयमा केही टास्कहरू कम्प्लिट गर्न सकेन भने त्यो किसिमको नराम्रो सन्देश नेपाल आर्मीमा नजोस् भन्ने किसिमले पनि लुकाउनु खोजे एउटा अनि त्यसपछि अरू कन्टेस्टेन्टहरूलाई पनि बलियो छ भन्ने किसिमको नपारौँ त्यो चाहिँ लुकाउनु खोजे चाहिँ नेपाल आर्मीको लागि त हाम्रो तर्फबाट जहिले पनि सम्मान र सल्युटै छ हजुर त्यस्तो नसोच्नुहोस् तपाईँले है कुन गणसँग आबद्ध हुनुहुन्छ तपाईँ म अहिले स्पोर्ट आर्मी फिजिकल ट्रेनिङ सेन्टर म लगन खेलमा आबद्ध छु यही विधाको लागि मलाई नेपाल आर्मीको तर्फबाट वर्ल्ड रेकर्डको लागि सहयोग भएको छ भनौँ जस्तै तपाईँ यहाँ आउनु भएको भनेर उहाँलाई थाहा चाहिँ छैन पर्मिसन लिएर आउनु भएको कि तपाईँ अब फिजिकल फिटनेस त हुनुहुन्छ त्यो थाहा छ कुरा होइन कि नाचेर अथवा के गरेर देखाउनु सक्नुहुन्छ एन्टरटेनमेन्टको लागि चाहिँ म त लाउरे गोर्खा पटनको सौली चमेलीको तेल चढौली नौतुलाको रेल कस्तो लजा अब सिधै हामी आउँछौँ पोइन्टमा है त तिम्रो यात्रा रोडिजमा अघि बढ्छ कि बढ्दैन रोडिजमा तिमीलाई किन लिने मसँग रोडिजमा चाहिने कुराहरू अनुशासन फिजिकल फिटनेस मेन्टली प्रिपरेसन भएर बसिरहेको छु आगामी दिनहरूमा जस्तो कुनै समस्याहरू बाधा अडचनहरूलाई सामना गरेर अघि बढ्ने कोसिस गर्दैछु त्यसैले मलाई प्लिज एकचोटि चान्स दिने कोसिस गर्नु ओके सो अब पालो तपाईँहरूको प्लिज सान दिनुहोस् सर एकचोटिलाई मौका दिनुहोस् अघि बढ्ने मौका दिनुहोस् जसले छान्नुहुन्छ जुन टिममा जानेछु एकदमै उदाहरण गर्ने कोसिस गर्नेछु थ्याङ्क यू सर बधाई छ अलराइट टाइम पनि सक्यो 2टा बजे तपाईँले पाउनुभयो खुसी हुनुहुन्छ एकदम सर अब बजे त 2टा बज्यो तिमी कुन टिममा जाने त रातो टिममा जान्छौ कि हरियो टिममा जान्छौ यसको निर्णय तिमीले लिनुपर्छ बुझ्यौ सर तर त्योभन्दा अगाडि के भन्नु छ भने अनुप मलाई यो पल्टनको मान्छे देखेर जहिले पनि आफूलाई कनेक्ट हुन्छु म चाहिँ मेरो फ्यामिली पनि आर्मी पुलिसमा धेरै हुनुहुन्छ क्या बच्चादेखि नै हुर्केको देखेको चिजहरू मलाई पनि बच्चादेखि नै एकदम आर्मी बनेको इच्छा थियो तर सन्दर्भमा भएन तँ यहाँ आउनु नै जित हो र मलाई जिताउन तेरो जित चाहिन्छ सो तेरो इच्छा हो त मेरो टिममा आउँछस् यहाँ आउँदैनस् तँ आइस् भने तँलाई म पक्कै जिताउँछु ल लाउरे या अब म नाम मात्रै भयो लाउरे चाहिँ अब तिमी चाहिँ अब कामको पनि छौ त्यही भएर नाम र काम मिलायो भने चाहिँ दाम पनि कमाउनु सकिन्छ नाम पनि कमाउनु सकिन्छ सान पनि कमाउनु सकिन्छ जस्तो लाग्छ मलाई पल्टन घरबाट त्यसको एउटा डिसिप्लिन त्यो कल्चरबाट आएको मान्छे देख्ने बित्तिकै अलिकति मलाई त्यत्तिकै एट्र्याक्ट भइरहेको छ हाल्छ क्या छोइहाल्छ त्यो मन चाहिँ त्यसै कारणले गर्दाखेरि 2टा बत्ती बलेछ भाइ राम्रोसँग दिमागले सोच मनले सोच कुन टिममा जाँदाखेरि तिमीलाई ठिक हुन्छ डिसाइड गर ओके हरिचन्द्र गिरी अब पालो तिम्रो म एउटा लाउरे भएको कारणले म लाउरे टिममा जान चाहे ल बधाई छ ल अस्ति सुन्नेको कलिङ राउन्डमा कम्पिटिसन एकदमै टफ हुनेवाला छ तिमीमा दम छ तर कमी एउटा कुराको छ कन्फिडेन्सको यस सर तर त्यसलाई पनि तिमीले चाहिँ सुधार गर्छौ र कलिङ राउन्डमा आउँदाखेरि हरिलाई म अझ स्ट्रङ देख्छु भने चाहिँ मलाई विश्वास छ अलराइट हजुर सर सी यू इन कलिङ अब हिमालय रोडिज कराउँदै बाहिर जाने हिमालय रोडिज सिजन 4 सीजन अफ सर्भाइभल ओके बाय अलराइट सो हाम्रो नेक्स्ट कन्टेस्टेन्ट यसपालिको रोडिजमा सेकेन्ड इन्टरनेसनल कन्टेस्टेन्ट भनौँ उहाँलाई दार्जिलिङबाट हुनुहुन्छ नोर्देन लामा 27 years old. Let's call him inside. Sir. Namaste. Hello, Noren. Hello, sir. How are you? Sir, good. All good. All good. हजुर सर हिमालय रोडिजमा किन सर सानोदेखि मेरो ड्रिम थियो हिमालयन रोडिजमा आउने मेरो इच्छा थियो आफ्नो जग्गाको नाम एउटा राम्रो नाम दिने अन्त युथहरूलाई एउटा इन्करेज गर्ने त्यही कारण म यहाँको छु Why not Indian roadies? सर बिकज मलाई लाग्छ कि म एउटा गोर्खाली हो सो म हिमालयन रोडिजलाई प्रिफर गर्छु सर Tell us something about yourself जुन चाहिँ यो फर्ममा लेखेको छैन सो म दार्जिलिङको एउटा कलाकार पनि हो सो म यहाँनिर आएको छु नेपालमा केही प्रुभ गर्नुको लागि कि मेरोमा त्यो एउटा गट्स छ एउटा मेरोमा मिक्सचर अफ एभ्रिथिङ क्या सर कि म एउटा रोडिज बनिन सक्छु भनेर क्या
अन्त बहुत अगाडि धेरै अगाडि क्या एउटा कलाकारले भन्नुभएको थियो क्या त दार्जिलिङको कलाकारहरूलाई चाहिँ कि त कालले लान्छ अरे कि त नेपालले लान्छ अरे होइन सो म नेपाल आएको छु सर वाह थुप्रै कलाकारहरू हुनुहुन्छ जो चाहिँ नेपालमा नाम कमाउनु भएको छ दार्जिलिङबाट and I really respect that and they are like a lot of favorite artists like Vipul Chetri, Adrian Dai and धेरैजना हुनुहुन्छ and you wrote that you also work in movies as well 3 movies in Nepali language made in Darjeeling right can you tell us something about that सर पहिला चाहिँ मैले मोडलिङबाट स्टार्ट गरेको थिएँ 2013 मा म मिस्टर दार्जिलिङ भएको थिएँ एन्ड फ्यासन सो देन म बिस्तारै बिस्तारै म एक्टिङमा आएँ सो मैले फर्स्ट मुभी भाग्य विधाता गरेँ देन त्यसको पछाडि मैले इच्छा गरेको छु छाएको छु जुन चाहिँ रिलिज भएको छैन भाग्य विधाता चाहिँ रिलिज भएको छ सर 2016 कस्तो खालको क्यारेक्टर थियो तपाईको भाग्य विधातामा सर मेरो लिड रोलमै थियो लिड रोलमै थियो ओके सो क्यान यू डु सम स्मल स्केट लाइक एउटा सानो सिन गर्न सक्नुहुन्छ त्यो भाग्य विधाताबाट तपाईले जुन चाहिँ तपाईलाई एकदमै मन परेको सिन हजुर सानोबाट एक्ट गर्छु सर है तिमीले पनि त मलाई धोका दियौ मेरो पनि त मन दुख्छ मेरो चाहिँ मन छैन थ्यांक यू सो मच सर यो मेरो एउटा डायलग थियो त्यही मैले भन्दैछु ओके ओके सो एनी सिचुएसन दैट यू हैड इन द सेम मूवी that you want to portray here एउटा सीन एउटा यो त डायलग मात्र भयो हैन एउटा सीन क्रिएट गर न एउटा अब obviously मुभीको त एउटा बिल्ड हुन्छ नि एउटा अब स्टार्ट हुन्छ त्यसपछि एउटा बिचमा एउटा कन्फ्लिक्ट हुन्छ हैन अनि क्लाइमेक्स हुन्छ मेबी क्लाइमेक्सको कुनै सीन हुन्छ सर म अलिकति एक्ट गर्छु या यो रिपोर्टहरु के गरेको ह राम्ररी त राखा एटलिस्ट के चाहिँ गर्नु खोजेको विकास हेर राम्ररी राखा रिपोर्ट हाम्रो यो युथको बारेमा छ यो हैन हामीले गाउँ ठाउँलाई एउटा सामाजिक तरिकालाई एउटा राम्रो प्रकारले उयो गर्नुपर्छ उसले चाहिँ यहाँ लेखेको चाहिँ एउटा चाहिँ टेलस अबाउट यो डिपेस्ट एन्ड डार्केस्ट सिक्रेटमा चाहिँ मैले खासै त्यस्तो मजाले त बुझेन तर तिमीले सरलाई मातेर पिटेको भनेर लेखेको होइन सर एक्चुअली त्यो मेरो हातमा चाहिँ उयो थियो मोटर थियो क्लासमा अनि जस्ट त्यो जिस्किँदाखेरि मैले हानेको थिएँ क्या त्यसले गर्दाखेरि मोटर भनेको खाने मोटर हजुर मैले सोचेँ मातेर सोचेँ कि होइन अन्त त्यसले हानेको थिएँ त्यसले गर्दाखेरि 3 दिनसम्म हाम्रो क्लासले पनिसमेन्ट पाएको थियो 3 दिनसम्म हजुर सर अन्त मैले रिभिल गर्नु सकिनँ सो म यहाँ चाहिँ भन्छु हैन कि मैले हानेको थिएँ अन्त त्यसको लागि आइ एम सो सरी सर कस्तो यो क्लास हुँदा हुँदा त्यो मोटरले हानेको पछाडि हजुर अनि त्यो बेलामा पनिसमेन्ट खाँदाखेरि गिल्ट फिल भएन हेभी गिल्टी भयो सर त्यही कारण मैले यहाँ लेखिरहेको छु कि त्यो गिल्ट कति वर्ष अगाडिको कुरा हो यो भयो सर 2012 को कुरा हो यो 2012 कुरा अहिले आएर रिभिल गरेको छ अनि त्यो साथीहरू जसले चाहिँ पनिसमेन्ट खाएको छ उनीहरूले अवश्य पनि बदला लिने तिमीसँग अब तिमी दार्जिलिङ कुर्छ तिमीलाई सो फिजिकल तिमीले यहाँ के देखाउन सक्छौ हामीलाई सर म पुशअप गर्न सक्छु बाइक स्टन्ट गर्न सक्छु सर म दुईटा खुट्टा जोड्दिनु खुट्टा जोड जोड्दैन खुट्टा जोडेर गर गो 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 Very back. Not taking a no problem. Go. Okay, sir. Cool and calm. Okay, don't rush. Nervous no. Vistar. Oh, vistar. Back. Tap puder one more time. हजुर. Vistar no atala. Yamaha, it's bike of new generation. Yes, Yamaha, it's pride of our nation. Yes, Yamaha, it's bike of new generation. Yes, Yamaha, it's pride of our nation. La. So, Noden, why we should choose you in Himalaya Roadies? Sir, किनभने मेरोमा त्यो एउटा जुनून छ भित्र एउटा चिंगारी बोलेको छ जो कि त्यसलाई म मोड्नु दिन्न अनि
म आफ्नो जग्गाको नामलाई पुरा रोशन गर्ने हो एज अ गोर्खाली म युथहरूको लागि इन्सपिरेसन बन्ने हो लाइक सर तपाईँहरू हुनुहुन्छ एक दिन म पनि त्यो स्थानमा पुग्न चाहन्छु त्यसले गर्दाखेरि चाहिँ म रोडिज बन्न चाहन्छु सर Gang leaders, if you think it can be beneficial for your team, then hit the buzzer. Time up. Norden, I'm sorry, man. मैले देखेको तिमी प्याकेज भनेको थियो तिमीले म प्याकेज देखेँ मैले एन्टरटेनमेन्ट अब फिजिकलमा पनि तिमी ठिकै छौ मान्छे पनि राम्रो देखिन्छौ तर त्यही प्याकेजमा नि केही एलिमेन्ट्सहरू मिसिङ जस्तो लाग्यो मलाई चाहिँ जुन चाहिँ अब अहिले सिजन 4 हाम्रो बार एकदमै हाई छ त्यो लेभलसम्म पुग्न सकेको छैन जस्तो लाग्यो मलाई अब होपफुली नेक्स्ट टाइम उमेर छ अझै तिम्रो त्यही भएर नेक्स्ट टाइम तिमी अझै बेटर भएर आउँछौ जस्तो लाग्यो मलाई योभन्दा अघि तपाईँ बढ्न सक्नुहुन्न हिमालय रोडिजको यात्रामा नेक्स्ट टाइम आउँछु अझै उयो गरेर Alright, Norden. Thank you so much, man. Next time पक्का आउँछौ आउँछु सर डेफिनेटली गुड लक त्यो रोडिज एटिट्युड चाहिँ मैले अलिकति पाइनँ जस्तो लाग्यो मलाई एक्ज्याक्टली सर्भाइभ हुनु पनि कति गाह्रै होला जस्तो लाग्छ मलाई चाहिँ लाइक टिक्नलाई चाहिँ Please send Urmila Basnet inside. के छ उर्मी नमस्ते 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 अनि उर्मी ल भन तिम्रो बारेमा के छ म चाहिँ दाङबाट हजुर म मेरो दिदीको मेकअप स्टुडियोमा काम गर्छु हेयर डिजाइनको रूपमा अनि जिम गर्छु तर हाम्रो उतातिर सामान्य चाहिँ छैन है केटी मान्छेलाई जिम गर्ने भनेको अनि न मेरो फ्यामिलीको सपोर्ट छ होइन अब समाजले त म जिम गएँ भनेपछि बाबाले 10 पटक फोन गर्ने कि किन इभिनिङमा जान्छु रात परिहाल्छ होइन फर्किँदाखेरि कहाँ चिज यति ढिलो के खालको समाजले कुरा लाउँछ होइन बाबाको टाइम पछाडि हाई हुन्छ मलाई फेरि डाइरेक्टली मलाई भन्ने होइन कि मम्मीलाई टचर मम्मीले मात्रै यो मलाई अलिकति सपोर्ट गर्ने भनेको म आउँदाखेरि पनि यहाँ आँसु झारेर आएको छु क्या अनि म डिभोर्सी भावनाले यस्तो के सरी तपाईँको बच्चा पनि छ मिसक्यारेज भएको 7 महिनाको थियो पेटमै होइन त्यो अवस्थामा पनि अब जबरजस्ती गरिदिने के बुढाले अनि त्यसपछि टर्चरहरू धेरै दिने अनि त्यसरी चाहिँ मेरो मिसक्यारेज भयो क्या मेरो उमेर त सानै थियो मेरो 14 वर्षमा हो क्या यहाँ जति नम्बर आउँछ अनि त्यसलाई चाहिँ अब 6 आयो भने 6 ले गुणा 3 गर्छौँ हामी अनि त्यति पटक गर्नुपर्छ अब लुडो कुटक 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 गरेर आयो ल एकै आयो ल छिटो फास्ट एक दुई ल 5 into 3 15 एक अलि छिटो छिटो है 3 कम गर्ने 9 धेरै ल फर्किने त ए त सजिलो हो लास्टै अझ टायरमा चाहिँ टायर राखिदिनु फेरि गर्ने हाँसिने जस्तो भयो होला है हाँसिने हात्ती यस्तो भइरहेछ छिटो छिटो ल यो त दिए 5 into 3 15 फेरि 15 पर्यो गर्न रहेछ 12 भयो 13 14 and 50 अब यता हाम्रो ग्याङ लिडर्सहरूलाई भन कि तिमीलाई हिमालय रोडिज सिजन अफ सर्भाइभलमा किन लिने म भनेको रोडिजकै लागि हो होइन म भित्रको ममा खुबी के छ म भित्रको मलाई चिनाउने एउटा प्लेटफर्म भनेको रोडिज हो होइन अब मैले त देखाउनु पर्ने मैले हजुरहरूलाई देखाएँ मैले प्लिज भनेर त हुनेवाला होइन अनि हजुरलाई कस्तो लाग्छ त म भित्र त्यो जुनुन छ कि छैन त होइन म भित्र त्यो आगो छ कि छैन त त्यो हिसाबले आफ्नो तरिकाले होइन यसले गर्न सक्छ भन्ने हिसाबले चाहिँ हजुरले मलाई चाहिँ रोडिजमा लिन सक्नुहुन्छ प्लिज म भन्दिनँ हजुरहरूलाई जे लाग्छ म खुसी ल ठिक छ अब पालो हाम्रो ग्याङ लिडर्सको यदि तपाईँलाई लाग्छ कि उर्मिला बस्नेत तपाईँहरूको टिममा आएपछि तपाईँको टिम बलियो हुन्छ यदि लाग्छ भने हिट द बजर
सबैलाई कन्फ्युजनमा पार्दैछु मैले त यार कसम And time up. ल बधाई छ तपाईलाई। वाउ। उर्मिला हजुर बधाई छ तिमीलाई। बधाई छ मलाई वेल डन हाम्रो ग्याङ लिडर्स जसले चाहिँ बजार बजाउनु भएको छ उहाँहरूलाई के भन्न मन छ होला त सुरु गरौँ हामी समनबाट जुन तपाईँले सिकेर तपाईँले आफूले कसरी मजाले अझै पनि दृढ सङ्कल्प लिएर म अघि बढ्छु भनेर हिँडिरहनु भएको छ नि त्यही नै हो रोडिजमा चाहिने अनि त्यो देखेर मलाई एकदम खुसी लागेको छ र तपाईँलाई मैले धेरै माथिसम्म देखेको छु तपाईँ मेरो टिममा आउनुभयो भने हामी सँगसँगै अगाडि बढ्न सक्छौँ अनि यो जर्नी चाहिँ यति लामो हुन्छ कि यति गाह्रो हुन्छ कि यहाँ एकदम धेरै तलमाथि हुन्छ त्यसमा चाहिँ एउटा एट्याचमेन्ट एकअर्कालाई बुझ्नु सक्ने क्षमता र एउटा कनेक्सन हुनुपर्छ एउटा ग्याङ लिडर र उसको टिममा माझमा चाहिँ त्यो कनेक्सन म तिमीमा पाउँछु जस्तो लाग्छ र फिजिकली स्ट्रङ तिमी छँदैछौ किनभने तिमी एउटा फिटनेस ट्रेनर हो हाम्रो तिमी मेरो ग्रिन ग्याङमा आयो भने अझै सुनमा सुगन्ध थपिन्छ जस्तो लाग्छ त्यसै कारणले प्लिज डिसाइड वाइजली यो पालि चाहिँ तपाईँले मैले बोलेको सुन्नु भएको छ कि छैन कि एउटा केटी मान्छेले नि जितोस् भने स्ट्रङली नै मैले बोलेको छु र केटी नै होस् 4th सिजनको विनर तपाईँमा म त्यो विनर देख्छु कि र तपाईँले मलाई र मैले तपाईँलाई चाहिँ यो जर्नीमा तपाईँ जानुभयो भने चाहिँ एकदम राम्रोसित बुझ्न सकिन्छ र राम्रोसित सँगसँगै खेल्न सकिन्छ र तपाईँले जित्नुहुन्छ जस्तो लाग्छ मलाई र त्यस्तो मेरोमा आएर तपाईँले मैले जे बोलिरहेको छु त्यो हुन्छ जस्तो लाग्छ भने होइन म चाहिँ मेरो टिममा आउनु भन्छु अब तिमी कुन टिममा जान्छौ चोइस इज योर्स म चाहिँ समन सरको मान्छ वेलकम सो बधाई छ तिमीलाई एन्ड कङ्ग्रेचुलेसन टु यु एज वेल समन थ्याङ्क यू भेरी मच ल अब के भन्नु छ भन एन्ड देन लिभ द सेट म सब भनिसकेँ मैले होइन भन्नु अब गरेर देखाउने हो त्यही हो ल बाई बाई फेरि भेटौँला रनिङ राउन्डमा अझ तयारी गरेर आउनु मजाले योभन्दा बेसी भएर यहाँ पुऱ्याइदिन्छु कि म हजुरलाई ढुक्क ल खुसी भएर जाऊ मलाई विश्वास छ पूर्ण He is 24 years old from Dang. His name is Bobby Kumal. So, please send Bobby in. आयो नि त शानको साथमा बबी हजुर के छ खबर ठिक छ दाइ कहिले सुरु गर्यो पाकड गर्न 9 वर्ष जति भयो होला घाइते भएको थियो कति वर्षको उमेरमा 20 वर्ष के भएको थियो एक तलाबाट फ्रन्ट फ्लिप हानेको थिएँ ढाडले ल्यान्डिङ गरेको थिएँ ढाड ल्यान्डिङ गरेको थियो अनि प्रब्लम के भएको थियो प्रब्लम आधी घन्टासम्म हात चलेको थिएन अनि पछि आफै चल्यो फेरि तिमीले पनि अनि यो नेसनल कम्पिटिसनहरुमा पनि भाग लिएको छौ कि ल्याएको छु लिएर हुन्छ तिमी पनि जिम्नास्टिकहरुमा जिम्नास्टिक पार्करकै हुन्छ पार्कर नै हुन्छ यहाँ वरिपरिमा तिमीले के देखाउन सक्छौ हामीलाई त्यो पार्करको के आइडिया काम दिनुपर्छ त्यो रन पर्दैन होला अहिले पर्दैन ओके अनि यसलाई के भन्छ पनि भन्छ यसलाई कङ भन्छ डबल कङ अब अर्कै गर अब अरू चिज यसलाई डबल गरौँ न तर हाइट पनि हेर है इजी हो क्या इजी इजी मैले ठोक्यो भन्दा ल राख के छ तिमी मलाई चाहिँ एउटा चाहिँ रियली हेर्नु मन थियो क्या त्यहाँबाट तिमी फ्लिप गरेर अनि फेरि त्यो फ्लिप गर्ने क्या तिम्रो आफ्नै टच पनि दिन मिल्छ है फ्री रनिङ्सहरू पनि दिन मिल्छ इजी पिजी ल यो हटाइदियो नेपाली फिल्म र हिन्दी फिल्ममा पनि स्टन्टम्यानको रूपमा काम गरेको भनेर लेखेको छ उसले कतिवटा फिल्म गरिसक्यो अहिलेसम्म मैले 3-4वटा तिम्रो ग्रुप कुन हो त अरू एक्स्ट्रा आर्टिस्ट भएर कसरी फाइटकै मात्र फाइट सिनहरूमा के चाहिन्छ जस्तो लाग्छ रोडिजमा अब एउटा मान्छेमा के गुण हुनुपर्छ रोडिजमा सेलेक्ट हुनुको लागि जे पनि गर्न सक्ने एउटा दम अनि अरू आफूमा कन्फिडेन्ट अझै नसकेको चिज पनि गर्न सकिन्छ भनेर त्यो प्रुफ पनि गर्न सकिन्छ
साथीको ग्रुपमा चाहिँ बबी कस्तो एकदम फ्र्याङ्क केटा कस्तो खालको केटा हो तिमी म धेरै बोल्दिनँ त्यही हो त्यो त थाहा भयो धेरै बोल्दैन फर्म हेरेर थाहा हुन्छ बोल्नुपर्ने त एकदमै आवश्यक छ किन तिमीले हेरेको होला रोडिस हेरेको छु होइन तिमी चुप्लाएर बस्यौ भने त तिमीलाई अरूहरूले त काँचै खाइदिन्छ त त्यही त म गरेर देखाउँछु नि त तिम्रो कठिन परिस्थितिको बारे तिमीले पार्करसँग रिलेट गरेको कुरा भन्दै थियो होइन त्यो मजाले भनिदेऊ न मैले जब त्यो स्टार्ट गरेँ नि पार्कर त्यति बेला मसँग खाजा खर्चहरू हुँदैन थियो अनि जुत्ता सुत्ता किन्नलाई हुँदैन थियो अनि जब सब पनि केही थिएन अनि अहिले हो त्यसैले गर्दा अलिअलि हुन्छ खर्च घर खर्च पनि घरमा को हुनुहुन्छ तिम्रो घरमा मम्मी बाबा भाइ तिमीलाई रोडिजमा किन लिने हाम्रो ग्याङ लिडर्सहरूलाई सुनाऊ म गर्न सक्छु जस्तो लाग्छ मलाई आफूलाई जे चिज पनि तर म गरेर देखाइदिन्छु अब बबीलाई हिमालय रोडिजको यात्रामा अघि लाने कि नलाने तपाईँहरूको हातमा छ इफ यु थिङ्क बबी क्यान बी ए इम्पोर्टेन्ट फ्याक्टर फर आवर सो or for your team, then you can hit the buzzer. Time up. All right. Wow. Bobby, दुईटा बजर बस्यो तर तिम्रो मुखमा अझ पनि मुस्कान आएन त. Not happy? Happy. मैले चाहिँ अब अप्सन कसैले नदिएको भएर चाहिँ मैले तिमीलाई एउटा चान्स कलिङ राउन्डमा केही बेटर भएर आउँछ कि तिम्रो कम्युनिकेसन लेभलमा भनेर मैले तिमीलाई बजाएको हो त्यही भएर कलिङ राउन्डसम्म अलिकति राम्रो भएर आऊ तिम्रोमा छ तर त्यो चिज निस्केको छैन क्या तिमी अलिकति ओपन अप हुनु पऱ्यो किनभने रोडिज भनेको तिमी एक्लैले जित्ने होइन क्या ग्रुप चाहिन्छ बुझ्यौ न ग्रुपसँग तिमी हुलमेल हुनु पऱ्यो स्ट्राटेजीहरू बनाउनु पऱ्यो पोलिटिक्सहरू हुन्छ सो यसको लागि चाहिँ तिमी 1 महिनाको टाइम दिन्छु होइन तिमी आफै पनि रेडी भएर आउनुपर्ने हुन्छ सो त्यही भएर मात्रै मैले बजाएको यदि तिमी मेरो टिममा आउनु छ भने तिमीलाई वेलकम हामी दुईजना छौँ चोइस इज योर्स कुन टिममा तिमीलाई जानु मन छ त्यो तिम्रो विचार हो कहाँ जान्छौ अप्सन तिमीलाई दुईटा छ तिम्रो एन्सर चाहियो छोड्दै यता जान्छु गुड चोइस बडी Congratulations. Thank you. One more strong candidate added. Calling round को लागि शुभकामना अहिलेदेखि नै. You may leave. भाइ है रेडी भएर आइज बाई हल्का गर्ने के सो हाम्रो अब नेक्स्ट कन्टेस्टेन्ट कैलाली धनगढी 13 25 वर्षीय अजय रिजाल. Let's have Ajay on the set, please. ओहो अजय रिजाल के छ अजय हालखबर एकदम गुड दाइ सो अजय यस सर हामीलाई भनिदिइहाल रोडिज भनेको के हो तिम्रो लागि सो ओके मेरो लागि चाहिँ एज अ फर्स्ट स्टेज रोडिज इज द प्लेटफर्म होइन सो वेयर वी क्यान सो आवर ट्यालेन्ट हाम्रो आफ्नो जुन चाहिँ आफूले आफूलाई एउटा एक्सपोज गर्ने ठाउँ जहाँ चाहिँ हजुरहरूको अगाडि चाहिँ हामीले आफ्नो एउटा स्किल आफूलाई चाहिँ जजमेन्टल गर्न सक्ने एउटा प्लेस चाहिँ मैले बुझेको छु सो मेरो कमजोरी पनि थाहा पाउनको लागि सो आई चुज दिस प्लेटफर्म एज वेल ओके त्यसको लागि त हस्पिटल जानुपर्छ नि अनि मैले फिजिकल मेन्टल्लीको भन्दा नि फिजिकल्ली टेस्टहरू दुइटैको लागि हस्पिटल जानुपर्छ बेसिक कुरा मात्रै भयो क्या अलिकति दिउँ न अनि यति इजी कुरा गर्दा अलिकति भाइ स्क्वाड पोजिसन बस अनि आन्सर दे एकदम इजी भयो ल ल स्क्वाड अब बोल सो ओके म चाहिँ रोडिजमा होइन आफूले आफूलाई प्रुभ पनि गर्नु छ होइन सुदूरपश्चिम त्यसै पनि पिछडिएको क्षेत्र भनौँ न सो त्यसमा पनि लाइक अब मेरो पर्सनल्ली चाहिँ मेरो बाबा हुनुहुन्थेन हुनुहुँदैन अझ पनि होइन वेन आई वाज 9 मेरो ड्याडी चाहिँ बित्नुभयो सो समाजमा चाहिँ कस्तो थियो भन्दाखेरि सोसाइटीमा चाहिँ लाइक बाउ बिनाको छोराहरूले केही नि गर्न सक्दैन होइन थाउजन्ड्स अफ पिपुल लाइक मी होइन जसले चाहिँ त्यस्तो प्रब्लमहरू फेस गरिरहेछ होइन सो उहाँहरूको अगाडि चाहिँ म रोल मोडल भएर उहाँहरूको इन्सपिरेसन भएर चाहिँ मैले चाहिँ प्रुभ गरेर देखाउँछु अझै जीलाई चाहिँ हामीले रोडिजमा के लिनु त के छ नि तिमीभित्र त्यस्तो क्वालिटिज एउटा टास्कहरू तपाईँहरूले जुन प्रोभाइड गर्नुहुन्छ नि त्यसमा हार मान्दिनु हार मान्दिनँ 100% दिन्छु अलिकता स्मार्ट तरिकाले म काम गर्छु बेलायती साबुन जसो निम्छौरीको लिखो बेलायती साबुन जसो निम्छौरीको लिखो
जिउज्यान हेर्दा साह्रै राम्रो बोली झनै मिठो माता राइजोमा झुम क्यामस क्या कि छौ हे राइजोमा। अब तिमीले अर्को लेखाएको छौ यहाँ होइन, एक दिनको लागि विपरीत लिङ्गको हुनुहुन्छ भने तपाईँ के गर्नुहुन्छ? अझ पनि सुदूरपश्चिमको धेरै भेगमा छुवाछुत होइन, त्यसपछि आएर तपाईँको बहुविवाह बालविवाह त्यस्ता कुराहरू अझ पनि चलिआएको छ क्या। इफ मैले चाहिँ त्यो चान्स पाएर एक दिन चाहिँ मैले लाइक गर्ल्स भएर गएपछि म त्यो खालको चाहिँ छुवाछुतको बारेमा चाहिँ छाउपडीलाई चाहिँ हामीले कसरी अन्त्य गर्ने, लाइक छोरी फर्स्ट मेन्सुरेसन भएपछि गोठमा लगेर राखिदिने। इभन दो तिम्रो घरमा के छ, कस्तो छ? मेरो घरमा छैन सर त्यस्तो केही पनि। तपाईँलाई के लाग्छ आफ्नो मनको कुरालाई धेरै भ्यालु दिनुहुन्छ कि समाजको कुरालाई? गर्ने त आफ्नो मनकै कुरा नै हो। अनि मैले चाहिँ एउटा कन्टेक्स्ट चाहिँ जुन हाम्रो अहिले चलिरहेको ठेका नलिनु के, तपाईँ आफ्नो कुरा गर्नुहोस्, समाजको ठेका नलिराख्नुहोस्। अजय अब अलिकति स्ट्रेन्थ पनि हेरौँ। नटकिकन नटकिकन अर्को एक राउन्ड नटकिकन ब्याक, त्यसपछि चेन्ज माथि क्रन्चमा छ। जाऊ लक राम्रोसँग है। कति गर्न सक्छस्? 10 30 चोटि गर, 30 ओके 30 समुन चल्यो भनेको। गन्दै लक राम्रोसँग 20 कम 40 60 70 29 30 ल ओर्ल अनि उता बिचमा अनि बर्पिज गर 20 चोटि। चाँडो फास्ट के अरे समन सरले यसको नाम के भन्नुभयो? बर्पिज बर्पिज 5 काउन्ट गर मुखबाट। 7 8 डोजर रोल, त्यहाँ डोजर जस्तो रोल छ होइन, हो त्यो रोललाई यताउता गर्ने। अब कति गर्न सक्छस्? I'll try my best sir। हेर कन्ट्रोल चाहियो त्यहाँ। कन्ट्रोल चाहिन्छ हो, कन्ट्रोल पनि चाहिन्छ। अब उता फ्लिप गरे यसलाई गर्नु होइन, फ्लिप गर न। या आइडिया लगाऊ, आइडिया पनि लगाऊ। छिटो स्ट्रेन्थ प्लस कन्ट्रोल वहाँ भित्तामा गएर जोतेलाई फेरि बिस्तारै त्यो कन्ट्रोल गरेर त्यहाँ पावर कम अन कन्ट्रोल रोक्यो। 30 सेकेन्डमा जम्मा 2 चोटि। तपाईँले त्यो यस्तो घुमाउने बेलामा बुद्धि लगाउन सक्नु भएन, अनि त्यो गेममा टास्कमा गऱ्यो भने त्यति पनि गर्न सक्नु। तपाईँ त बल मात्र भएर भएन नि होइन र? होइन मैले चाहिँ रोल भनेर फ्लिप भन्नु त्यही त, तपाईँले बुद्धि लगाउन सक्नु भएन, तपाईँले स्टडी गर्न सक्नु भएछ, अब्जर्भेसन तपाईँको राम्रो थिएन। ओके अब अजय। हजुर सर। हामीलाई भन तिमीलाई रोडिजमा किन लिने? आजसम्म मेरो लाइफमा लाइक धेरै अप्स एन्ड डाउन्सहरू आयो होइन। सो फ्रम द्याट टाइम होइन मैले चाहिँ आफूलाई त्यो चिजलाई एकदमै नपाउन्जेलसम्म ट्राई गरेँ। सो लास्टमा ओभरकम भयो बिस्तारै होइन, टाइम लाग्दो रहेछ। सो आई नो मैले चाहिँ कहिले पनि नेभर गिभ अप गरेन। आई ट्राई। सो मलाई जुन ग्याङ लिडरले पनि बस गर्नुहुन्छ, आई प्रोमिस उहाँको चाहिँ मैले कहिले पनि विश्वास तोड्ने छैन। आई विल डु माई बेस्ट। अब पालो हाम्रो ग्याङ लिडर्सको। तपाईँलाई के लाग्छ अजयले यात्रा कन्टिन्यू गर्न पाउनु पर्छ कि पर्दैन? इफ यु थिङ्क ही क्यान हिट द बजर। And time up. Ajay. I'm sorry. No worries sir. के लाग्छ तिमीलाई? किन इम्प्रेस भएनन्? सायद मैले धेरै कुराहरू नबुझ्या हुनसक्छ होइन। सो अब त्यो कुराहरूलाई अझ स्टडी गर्छु। सो आई कम विथ more knowledge and more power for next season. Thank you so much for coming, man. Thank you so much, sir. All right, so our next contestant is Vikas Pariyar, 24 Barsiya. So please send Vikas in.
हेलो गाइज हेलो सर वेलकम छ तपाईँले हिमालय रोडिज सिजन 4 मा थ्याङ्क यू अनि के कस्तो प्रिपेयर गरेर आउनुपर्छ तपाईँहरू के प्रिपेयर गर्ने कोभिडमा घरमै कुचिनु पर्यो केही प्रिपेयर गर्नु पाएन के गर्नुपर्छ अगाडि बढ्नुपर्छ के गर्नुपर्छ रेमन सर रोडीमा जानलाई तपाईँको चाहिँ आफूमा के छ क्षमता तपाईँ के गर्न सक्नुहुन्छ रेमन सर मोटाउनु भएको रेमन सर मोटाउनु भन्दा पनि अलि होचो भयो जस्तो लाग्यो त्यो पनि हो मलाई त डान्स गर्न आउँछ रेमन सर डान्स त मलाई पनि हुन्छ बट यसमा डान्सले मात्र चल्दैन सबै कुराहरू एकदम फिजिकल फिट एकदम मेन्टेन एकदम सबै कुरा सम्पूर्ण हुनुपर्छ हो सर फिजिकल फिट कस्तो हुन्छ चाहिँ गरेर देखाइदिनु रेमन सर हामीले गर्नको लागि मैले गर्न आएको यहाँ उसले गर्नुपर्छ तपाईँलाई आफू रोडिस हुँ जस्तो लाग्छ किन भन्दाखेरि किनकि मलाई कमजोर सोच्ने मान्छेहरूलाई कन्भिन्स गराउन चाहन्छु कि म रोडिस बनेर देखाउनु छु भनेर लेख्छु नि तपाईँले देखाउन सक्छु भनेर लेख्नुपर्छ होइन सक्छु हो त्यो कहाँ काम गर्नुभयो भन्दाखेरि सानोतिनो जिममा सानो कोच पनि हो ठुलै मान्छे त कसरी सानो कोच हुन्छ यार जिम पनि सानो र ठुलो हुन्छ र अभियसली साइजको अनुसार त ठुलो हुन्छ होइन तर यहाँ लेख्नुपर्ने जरुरत छैन जस्तो सानै छ बट त्यस्तो प्रोफेसनल त होइन तपाईँले मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो हिसाबले चाहिँ आफैले अलिकति कमजोर सम्झिनुहुन्छ जस्तो लाग्यो कि जुन कुरा चाहिँ मलाई कमजोर सम्झिने होला चाहिँ म प्रुभ गर्न चाहन्छु म कमजोर होइन भनेर त्यसकै तल लेख्नुपर्छ सिक्दैछु त्यति पर्फेक्टली कोच त होइन बट नर्मल खालको भएर चाहिँ मैले आफूलाई चाहिँ कमजोर ठान्नुहुन्न है विकासजी विकास हजुर सर तिमी डान्स गर्न आउँछ आउँछ सर कस्तो खालको डान्स गर्न आउँछ गाउँघरतिर सर त्यही सालै जो तिहार गीतमा देउसी खेल्दै हिँड्ने नाचेको सालै जो गीतहरूमा चाहिँ सालै जो हे सुना न माया बेसीमा झर्यो केटी हुन्छ घुमा है सालै जो बसाउन रोदी घर मन पर्यो मलाई आउँदो रहेछ त नि यार गाइदियो पनि तिमीले नाच्दियो पनि खोजेको यही त नि हामीले तिमीले आफूलाई 9 दिएको छ होइन स्ट्रेन्थमा लुक्समा चाहिँ के 1 दिएको 1 दिएको कि 7 दिएको 1 हो त्यस्तो खासै त्यहाँ आफूलाई कमजोर ठान्छौ क्या अरूले भन्दा आफैले कमजोर ठान्दो रहेछ जे जस्तो छु त्यसैले यो कुरा अरूले जस्तो बस देखावटी हुन्छ नि लाइक तर यो एउटा कुरा के भन्छु भन्नाले होइन आफूलाई अन्डरएस्टिमेट चाहिँ गर्नु हुँदैन क्या या ठिक छ अब विकास लेट्स सी सम स्ट्रेन्थ बिस्तारै झर्दाखेरि चाहिँ हात च्यातिन्छ ठिक छ अब बिस्तारै लिन्छ है फेरि माथि जाउँछ त्यहीँबाट झर्दाखेरि ध्यान है अब त्यहाँ माथि गएर कराउ एकचोटि ल बिस्तारै झर तल के प्रिपेयर गरेर आएको छौ यहाँको लागि गरेछु हल्का फुल्का देखाउ ल 1 मिनट समय तिमीलाई अर्को चेन्ज गर्दै है अरू पनि 3 भाइ एउटै कुरा नदेखाऊ अरू पनि देखाउनु मयूरासन ओए कन्ट्रोल ल ठिक छ हेर्दा फ्लेक्सिबल लाग्दैन तर फ्लेक्सिबल रहेछ विकास अब हिमालय रोडिजमा तिमीलाई किन लिने भन म सर जो व्यक्तिले होइन यसले के गर्न सक्दैन अब यो भनौँ न एउटा गाउँठाउँबाट भएको मान्छेहरू यस्तो के गर्न सक्दैन यो अब यस्तो उस्तो भनेर जुन त्यो गाउँघरको सोसाइटी छ तिनीहरू मान्छेलाई म एउटा कन्भिन्स गर्न चाहन्छु कि ल है फलानाको ठाउँको मान्छे एउटा गाउँबाट चाहिँ यो ठाउँमा गएर यो फिल्डमा गएर चाहिँ यस्तो गर्न सक्दो रहेछ भने तिनीहरूले एउटा चेतनामूलक होइन एउटा छुट्टै प्रकारको आकर्षित बनाउने अब हिजोसम्म अब लाइक मेरो घरमा त्यस्तो भनौँ न केही यताउति हुँदा यस्तो उस्तो भनेर नाना थरी कुरा गर्ने मान्छेहरू हुन्छ लाइक तिनीहरूलाई म चाहिँ कन्भिन्स गराउन चाहन्छु अब पालो हाम्रो यहाँ ग्याङ लिडर्सहरूको यदि लाग्छ तपाईँलाई विकासले हिमालय रोडिजमा के गर्न सक्छ तपाईँहरूले
उसको लागि बजर बजाउनुहोस् Time is up. Vikash, I'm sorry. बजर बजेन. ओके. के लाग्छ किन नबजेको बजर? अब खै के कुरामा कमी भयो थाहा भएन. आफूले गर्न सक्ने कुराहरु त अब गरियो देखायो. सरी विकास. तिमी मान्छे एकदमै सोझो छौ. मलाई चाहिँ त्यस्तो लागिरहेछ. अब आई डोन्ट नो है रियल न के छ. यहाँ जसरी तिमीलाई आफूलाई प्रस्तुत गर्यो एकदमै सोझो लाग्यो मलाई. अनि सोझो मान्छेलाई यहाँ काँचे खाइदिन्छन्. यहाँ भेडियाहरू छन् यहाँ. काँचोलाई त तपाईहरुले आगोमा राप्न जान्नु भयो नि त लाइक सो काँचो फल नै पकाएर खाने सो यदि म काँचो छु भने तपाईहरुले पकाउन जान्नु भएको छ सो लाइक ला हामीले जानेनम सरी इट्स ओके आज बजर कसैको पनि बजेन हैन यसको मतलब त्यो नसम्झ कि तिमी आफूले आफूलाई कमजोर नसम्झ बुझ्यौ म त कमजोर छैन तिमी कमजोर छैनौ किनभने कमजोर मान्छेहरु यहाँसम्म पुग्न सक्दैन हजारौं मान्छेबाट चुनेर तिमी आएको छौ बुझ्यौ अगाडि बढ्न सकेनौ त्यो हम ठाउँमा छ यसम्म भयो ओके तर आफ्नो कन्फिडेन्स लेभल चाहिँ अप गर्नुपर्छ है तिमीले त्यसको लागि चाहिँ म बजाउँछु बजारलाई तिम्रो लागि वाउ मौका दिएको हो तिमीलाई एउटा अलराइट तिमीलाई म कलिङ राउन्डमा भेट्छु See you soon. Hey, म कमजोर छैन हिमालय रुडी See you in calling. कराउने हिमालय रुडी Yes, फेरि सिजन 4 हिमालय रुडी He's a very decent straight guy. छ पावर पनि छ नभएको हैन त्यही अन्डरस्टिमेट आफूलाई चाहिँ धेरै अन्डरस्टिमेट गर्दै रहेछ अलराइट सो हाम्रो नेक्स्ट कन्टेस्टेन्टलाई भित्र पठाइदिनुस् Namaste everyone. Namaste. अनि के त पुरा मेकअप गर्दै आयो तिमी Yeah, just to cover up my flaws. You're a makeup artist yourself. Ajay, yes. Sexually abused when I was studying on grade 10. त्यो होस्टेलको स्टुडेन्ट थियो होस्टेलमा बस्दै थियो अनि उले म माथि सुतिरहेको बेलामा थाहा पाए अनि आऊ अनि बोलाए मलाई तल भन्यो कम स्लिप विथ मी भनेर भन्यो अनि मैले मान्दै मानेन नो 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 भने अनि उले धेरै नै फोर्स गरेर अनि म गएँ तल अनि त्यसपछि उले चाहिँ मलाई अलिकति सेक्सुअली लाइक जबरजस्ती गर्न खोज्यो भनौँ न उसलाई मैले फाइट ब्याक पनि गरिरहेको थिएँ कि अर्को दिन के भयो भन्दाखेरि अनि हाम्रो दुईटा सेक्सन थियो ए र बी दुईटा सेक्सनमा चाहिँ टोटल 60 जना केटाहरू छन् के थिए भनौँ अनि 60 जना केटा मध्ये चाहिँ 40 बोइज वेयर देयर अनि 40 बोइजमा चाहिँ एकजना केटा अर्को दिन आएर मलाई भन्यो मैले भिडियो खिच्दैछु हिजो त्यो केटासँग इफ यु डोन्ट मलाई गर्न दिनुहोस् भने म भिडियो फ्यामिलीलाई देखाइदिन्छु स्कुलभरि देखाइदिन्छु भनेर मलाई ब्ल्याकमेल गर्न लगाएर मलाई एनी हाउ मलाई गर्नै दे भन्यो उसले म एकदम बाध्य थिएँ म केही गर्न सकेन मलाई लाग्यो कि त्यससँग भिडियो थियो कि अनि त्यो गर्दै गर्दै लगातार 40 जना केटाले डेली एब्युज गर्थे कि अनि त्यसपछि के भयो भन्दाखेरि एक दिन आई जस्ट लाइक मैले यताउतिबाट अलिकति आफ्नो भएको चाहिँ कन्फिडेन्स बिल्ड अप गरेर मैले त्यो केटालाई चाहिँ मैले के भने मैले होस्टेल वार्डनलाई भनिदिन्छु अनि अलिकति उस गरिदिन्छु यताउति भनेर मैले उसलाई डराउन दिएँ त्यसपछि इट वाज नो मोर 3 years back you realized or you decided to open up Actually, ma open up pani bhako chaina. This is the first time like I'm opening up through this reality show. Yeah. Aba roadies ma acha physical Yeah, do you want to see 8 days है strength ला. Oh. भनेपछि म strong छ वा. Kind of, I guess. 5 into 4 20 times push-ups. Rose, we have more to go. More to go. Rogans. 5 into 5, 25. 25. What? 5 into 4, 20. 20 plus 6, 26. Plus 4, 30. Fast. 5. All right. Good.
2. 3. 3 into 4. Okay, 3 into 4. Monkey bar, climbing. You want a roadie. 2. Bistare. 4. Control. 5. Don't rest गर्न पाइँदैन. 6. Bistare. Don't rush. 7. Swing भयो भने लड्छ है बिस्तारै. 8. Swing नगरिकन. 9. जानु सकिन्छ. 13. No. Oh. There we go. 2 4s 8. 1 go. कोरमा कन्ट्रोल राख. 2 3 4 5 6 7 8 more. 9 10 11 12 13 14 15. All right, so Rose, let's come down to the business. Now time for you to preach. Why you should be in roadies. I want to show everyone कि individually म के गर्न सक्छु, what I'm capable of if I get a chance. So I want that chance to shine, to let everyone know that anyone can do anything. That is all. Thank you so much. All right, so follow our gang leaders go. You know what to do. Starts now. Time up. मात्र एउटा बजेन. Blue. तर के छ? You happy? I'm good. उहाँलाई impress गरिहाल्छु टास्कमा. Oh God. Oh, now it's time for you to choose. हजुर. But before that, let our gang leaders speak, okay? All right. Rose, first of all, एकदमै beautiful लाग्यो तिमी मलाई हैन. Second of all, खुला किताब जस्तो लाग्यो. अनि मलाई LGBT community प्रति जहिले पनि पुरानै पहिलेदेखि म रेस्पेक्ट थियो एउटा. त्यही हो तिमी चाहिँ मेरो टिममा आयो भने चाहिँ चारमा चाँद लगाइन्छ जस्तो लाग्छ मलाई. सुनमा सुगन्ध थपिन्छ जस्तो लाग्छ है. मेरो टिममा आउनु भयो भने हामी दुईजना सँगै भयो भने हामीले चाहिँ बवालै गर्न सक्छौँ. अरूलाई यति नराम्रो चाहिँ टक्कर दिन सक्छु. त्यो म अहिले नै भिजुअलाइज गर्न सक्छु र तपाईलाई म एकदमै अगाडिसँग लग्न सक्छु. मलाई त आज के फिल भयो भने तपाईँ साक्षात् एउटा दुर्गाको रूप भएर आउनु भएको छ. सो मेरो टिमको लागि चाहिँ ब्लेसिङ चाहिएको छ. मेरो टिममा तपाईँ आइदिनुहोस् भनेर चाहिँ म अनुरोध गर्छु. Okay. Our call is yours. Respectfully, I want to be in green team. Nice. Good choice. Nice. All right. So congratulations. Thank you so much. You're through. But there's one more hurdle. No. Yes. No. Yes, come on. Yes. No. I was waiting. Yes. I don't know what I guys talking about. Yes. यतिकै तर्सिरहेछ. I'm not going to do that. अलाई म के भन्दिनँ बधाई छ अनि all the very best. Take care. Good luck, Rose. Good luck. Calling round मा अझै चेन्जेस भएर आयो. अझै स्ट्रङ भएर आयो. Physically, mentally, everything. Physically एकदमै. Himalayan Roadies! Yeah. One more time. Himalayan Roadies! All right. So हाम्रो next contestant टिकापुर कैलालीबाट हुनुहुन्छ अशोक शाह. Roadies! Himalayan Roadies! Himalayan हैन Himalayan Roadies. तपाईले स्ट्रेन्थ, लुक्स, इन्टेलिजेन्स, एन्ड्युरेन्स एन्ड द मोरल्समा के पनि गर्नुहुन्छ त्यो सिधा छोड्नु भएको छ किन? त्यहाँनिर झोके म्याडम मैले त्यो बुझेन के चलाक छैन. सहनशीलता कति सहन सक्नुहुन्छ तपाईँ जिन्दगीमा त्यसमा कति 1 देखि 10 मा? 10 दिन्छु म्याडम. 10 दिन्छु. हजुर. बाप रे बाप. अनि मोरल्स? नैतिकता. इमानदार पुरै 10 मा 10. 10 मा 10. केही बदमासी गरेछ छैन? नै अहिलेसम्म केही गरे छैन मैले. केही पनि. तपाईको बुढीले तपाईलाई किन छोडेर गयो त नि? फेसबुकबाट लभ पर्यो. अब पर्दाखेरि त्यति थाहा भएन के. अनि त्यसपछि अब 81 बिहे गरे. थाहै नपाएर सर. थाहै भएन. मतलब अरेन्ज म्यारेज घरबाट मिलाइदियो? हैन फेसबुकबाट लभ पर्यो. लभ म्यारेज. लभ म्यारेज अनि फेरि थाहै नपाइकन बिहे कसरी भयो त? अरेन्ज म्यारेज भनेपछि अब फेसबुकबाट पर्यो. त्यति बुझ्न सकेन के. न उसले बुझ्यो न मैले बुझेँ. तपाईँ लेख्नु भएको छ यहाँ एउटा बोतलमा टायर राखेर देखाउन चाहन्छु सर भन्नु भएको छ हैन? त्यो के हो एकचोटि हामीलाई एक्सप्लेन गर्नुस्. यो चाहिँ ट्र्याक्टरको हो कि डोजरको सर?
ठिक छ जेको भए पनि अब तिमीले काम चलाउनु पर्यो अब तिमीले ट्र्याक्टरको भने ट्र्याक्टरकै लिएर आउने प्लेनको भने प्लेनकै लिएर आउनु मिल्दैन नि यहाँ नाइ केही छैन यो अलि हेभी रहेछ क्या हजुर ल लाग्यो तिमीलाई नाइ हल्का लाग्यो नाइ हल्का केही छैन दिमागको लगाउनुपर्छ क्या सक्दैन हजुर हल्का उ रहेछ तिमीले ट्र्याक्टरको टायरमा ट्राई गरिरहेको थियौ नि त होइन तिमीले भन्दैछौ आफै कुरा सुन न सोची पनि रहेछौ यो हेभी छ भनेर यहाँ देखाउनको लागि रिस्क लिनु भएन नि त बुझेको बुझेन हुन्छ अर्को गर्छु सर अर्को देखाउ ल के गर्छ हुन्छ हैन बडल ठिक छ गर्ने चाहिँ के गर्न लाग्यो पुसअप सर पुसअप ब्यालेन्स त्यो अडिसनमा नि गराएको डिजिटल अडिसन ल गर छिटो एउटा यो हो अब डबल है डबल हजुर तिमीसँग 1 मिनेट मात्र छ 1 मिनेटमा गर्न सकेन भने तब रेन्ज हुन्छ ल ठिक छ अझ के गर्न सक्छ अब अझ पुरा भएन यो एउटा छोडिदेऊ हजुर फेरि त्यही गर ल भयो अब तिमीलाई हिमालय रोडिजमा किन लिने तपाईँ हजुरहरूले अब यस्तरी ल गर है भनेपछि म गर्छु पछाडि हट्दैन गोली ठोक भन्दा नि छाती थाप्छु नि त हजुर मै हाँसै आएन म साँच्ची भनेको हजुर जाए त जाए एक कट्ठा जाए करके देखाइ हेरौँ न ट्याटु तिम्रो बडी चाहिँ दामी लाग्यो मलाई होइन पोस्ट रहेछ सेप सबै दामी रहेछ Gang leaders, if you want Ashok Shah in your team, hit the buzzer. Your time starts now. Time up. Ashok. Hazir. I'm sorry. Okay. Kasali buzzer bajayana. All the best. All right, so अब हामी अर्को कन्टेस्टेन्ट तर्फ लाग्दैछौँ सुरेश भण्डारी उहाँ हुनुहुन्छ मध्यपश्चिम तुलसीपुर दाङबाट Let's boom this season of survival. Why? Because I can survive in any task. What kind of tasks you want? Whatever you give. Are you sure? Yes. I don't think so. Why? यो क्वेशन चाहिँ मन पर्यो मलाई वाइ वाइ नि हो त नि वाइ किन हैन ल त्यसो यहाँ अब भएन माथि लाउनु पर्यो हात तल आउनु पर्यो यो हो नि त लेट्स गो ब्यालेन्स इट छोड्दिउ छोड्दिनु कति मिनेट 1 मिनेट 2 मिनेट 3 मिनेट पक तिमीले त रेकर्डहरु हालेछ हैन हजुर रेकर्ड हो नि हो र के रेकर्ड हालेछ भन्दै त most sit-ups in 1 minute, clap push-ups in 1 minute, diamond push-ups in 30 seconds, sit-ups in 30 seconds. आज तिमी यसको रेकर्ड हान रेकर्ड चाहिँ काको रेकर्ड हो एसियन रेकर्ड हो समात्छौ एसियन रेकर्ड हजुर सर्टिफिकेटहरु चाहिँ आछ हैन पैसा पठाउनु भनिरहेछ त्यो कन्फर्मेटरी इमेल भरिआछ ल राख तल ल पोजिसनमा गएर 30 सेकेन्ड्समा 60 क्ल्याप पुशअप तिम्रो रेकर्ड हैन त आज 61 बनाउने
30 seconds. आफ्नो रेकर्ड तोड्यो है तिमीले चाइल्ड म्यारेजको बारेमा के कचरी नाटक गर्यो भन्यो हजुर लेखेको छ के हो त्यो हाम्रो वडामा चाहिँ अलि बढी चाइल्ड म्यारेज र चाइल्ड लेबरहरू हुन्थ्यो अनि त्यसलाई हटाउन चाहिँ हामीले सबै त्यो ठाउँ ठाउँमा गएर कचरी नाटक सडक नाटक जस्तो त्यो गरेको थियौँ यो डार्केस्ट सिक्रेट हामीले पढ्यौँ हाँसो लाग्यो एकदमै के हो खास एकचोटि म र मेरो दादासँगै सुतेको बेला मलाई चाहिँ नाइटफल भएको थियो त्यो कुरा चाहिँ उसलाई पनि थाहा छैन अब थाहा पायो अब चाहिँ थाहा पायो अब रोडिजमा किन लिने उहाँहरूलाई सुनाऊ ममा रोडिजमा हुनुपर्ने सबै गुणहरू छ जस्तो लाग्छ मलाई चाहिँ कुनै पनि टास्कलाई मैले नकार्दिनँ र गिभअप गर्दिनँ जस्तो सुकै टास्कमा पनि म सर्भाइभ गर्न सक्छु त्यसले चाहिँ एकचोटि मलाई चान्स दिनुहोस् म तपाईँहरूलाई डिसपोइन्ट गर्ने छैन अब ग्याङ लिडर्स यो कल सुरेश भण्डारीलाई आफ्नो टिममा राख्ने कि नराख्ने राख्न चाहनुहुन्छ भने विदिन द्याट टाइम हिट द बजर प्लिज मलाई सिलेक्ट गर्नुहोस् म डिसपोइन्ट हुनै दिने छैन एकचोटि चान्स दिनुहोस् मलाई प्लिज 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 सिलेक्ट गरिदिनुहोस् म धेरै टाढाबाट आएको प्लिज सिलेक्ट गरिदिनुहोस् म तपाईँलाई डिसपोइन्ट हुनै दिने छैन टाइम अप सुरेश हिमालय रोडिज सिजन 4 मा तिम्रो यात्रा अघि बढ्न सकेन इज दिस द फर्स्ट रिजेक्सन तिमीले फेस गरेको हजुर हो तर किन होला अब खोइ कारण चाहिँ खासै थाहा भएन मैले आफ्नो 100% नै दिएको हो रोडिजमा चाहिँ कस्तो खालको कन्टेस्टेन्टहरू हामीले खोज्छौँ भने नि अलिकति रियल र अलिकति स्मार्ट एन्ड लिटल बिट अफ स्ट्रेन्थ अफ कोर्स द्याट यु हेभ स्ट्रेन्थ त हामीले फुल त हेर्न पाएनौँ तर जति तिमीले देखायो नि होइन वी क्यान फिगर इट आउट बट मेबी ओभरअल प्याकेज चाहिँ भेटेनौँ हामीले थ्याङ्क यू सो मच थ्याङ्क यू सुरेश थ्याङ्क यू सुरेश नमस्ते रोशन नमस्ते सर सबैलाई नमस्ते नमस्ते रोशन के साल खबर एकदम फाइन सर कति वर्ष पुग्यो तिमी म 19 सर कहाँको हो धनगढी तपाईँ पल्टनमा हुनुहुन्छ नै म चाहिँ नर्मली सेल्फ ट्रेनिङहरू गरिरहेको छु मैले चाहिँ अब अहिले चाहिँ नेपाल आर्मीको लागि गरिरहेको छु भाइ त्यो चान्स पाइहाल्यो भने चाहिँ आइसीको लागि पनि इन्डियन आर्मीको लागि पनि ट्राई गर्ने मङ्की बार देखाएको छ हजुर सर ल देखाऊ तिम्रो चर्तीकला लाइट बडी ब्याक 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 बिस्तारै नताल बिस्तारै के रेस खेले होइन यार ब्याक पछाडि मोड कति भयो 4 अर्को एक सक्छस् सक्छु सर गर One, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. ओके एउटा कुरा सोधौँ तपाईँले यहाँ लेख्नु भएको छ तपाईँ नर्मल पिपल भन्दा अलि आफूलाई डिफ्रेन्ट भन्छु लाइक म्याम हुन्छ नि त हावा पानी र घाम यो तिनवटा कुराहरूमा चाहिँ आफूलाई चाहिँ मैले त्यो तरिकाको हुन्छ नि त सर्भाइभ गर्ने त्यो चाहिँ कुराहरू चाहिँ मसँग छ नर्मल पिपलहरूले गर्नु भन्दा नि अलि डिफ्रेन्ट लाइक हुन्छ नि त त्यो कुराहरू चाहिँ क्षमता छ मसँग जस्तो जस्तै तिमीले रोडिज हेर्थ्यौ रोडिज हेर्थेँ सर मैले अलिअलि धेरै नभए पनि एपिसोडहरू हेरिरहन्थेँ ओके सो रोशन हजुर सर अब तिमीलाई म दिन्छु 1 मिनट तिमीलाई रोडिजमा किन लिने हाम्रो यहाँ ग्याङ लिडर्सहरूलाई सुनाऊ मलाई चाहिँ अब सिजन 4 हो सर्भाइभल सिजन हो अनि त्यो खुबीहरू पनि छ अलि मसँग एक्सपिरियन्सहरू लाइक कस्तो प्रिपरेसनहरू गर्थ्यो भने चाहिँ लाइक कमान्डो रेन्जर अनि यस्तै स्पेसल टास्कहरू हुन्छ नि त्यो टास्कहरूलाई चाहिँ फलो गर्थेँ क्या सर अनि आफूलाई चाहिँ आफै च्यालेन्ज दिन्थेँ अनि राति नसुतेर वाक जाने कहिले खानाहरू नखाएर फुडहरू नखाएर डाइटहरू हुन्छ नि त नखाएर नै गऱ्यो भने चाहिँ हेरौँ न के कस्तो हुन्छ कतिसम्म सहनशीलता छ त आफ्नो माथि भन्ने त्यो आफूलाई आफै जज गर्थेँ क्या सर अलराइट सो अब रोशनलाई तपाईँहरूले हिमालय रोडिजको यात्रामा अगाडि लाने नलाने तपाईँहरूको डिसिजन यदि लाग्छ तपाईँलाई रोशन चाहिँ तपाईँहरूको टिमको लागि हेल्पफुल हुन्छ भने प्लिज हिट द बजर
And your time starts now. Time up. एकदमै खुसी लाग्यो मैले चाहिँ लाउरेदेखि तिमीलाई बोल भनेको छु सर सर बधाई छ तिमीलाई थ्याङ्क यू सर खुसी छौ एकदमै सर टार्गेट नै त्यही थियो कि मैले चाहिँ लाउरे सरको टिममा चाहिँ जग्गा लिउँ होइन उहाँले चाहिँ आफ्नोदेखि नै सबै कुराहरू पर्फर्मेन्सहरूदेखि लिएर हरेक कुरा एकैछिन एउटा कुरा उसले नबजाएको भए अरूले मात्र बजाएको कसको टिममा जान्थ्यो म अभियसली नबजाएको भएपछि अरूले बजाएको कसको टिममा जान्थ्यो अनुप सरकोमा जान चाहन्थेँ बधाई छ तिमीलाई हजुर सर ग्रिन टिममा तिमी छौ हजुर सर लाउरेको टिममा तर रोशन भाइ हेर कम्पिटिसन कडा छ तिमी जस्तो केटाहरू अरू पनि छ मसँग होइन म तिमीलाई एउटा चान्स दिन खोजेको राम्रो लाग्यो बोलीचाली फिजिकल एक्टिभिटिज डिसिप्लिनमा छौ जस्तो लाग्छ हेर्दाखेरि होइन तिमी अहिले सुन छ भने हिरा भएर आऊ हिरा छ भने त्यो भन्दा पनि माथिको अब्बल भएर आऊ जे छ गुड छ भने बेटर छ भने बेस्ट भएर आउनुपर्छ अलराइट रोशन सी यू इन कलिङ ओके थ्याङ्क यू सर सी यू इन कलिङ बाइ बाइ चर्कुसोले भित्र पेटबाट हिमालय रोडिज हाउ वाज इट गाइस इट वाज प्रिटी असम सोचेको भन्दा पनि राम्रो कन्टेस्टेन्टहरू आए यसपालि स्पेशली गर्ल्सहरू होइन मजाको आए म चाहिँ एकदमै खुसी छु या आई एम रियली लुकिङ फरवर्ड टु दैट टु कलिङ राउन्डमा अब 1 महिना बाँकी छ होइन अब अहिले आएको भन्दा पनि एकदम खतरा भएर आउँछ जस्तो मलाई चाहिँ फिल भइरहेछ मैले चाहिँ के सोच्छु भन्दा चाहिँ अब 1 महिनाको ग्याप छ यो कलिङ राउन्डमा मैले सेलेक्ट गरेको कन्टेस्टेन्ट मात्रै होइन कि म आफै पनि अलिकति चेन्ज हुँ कि भनेर सोचिरहेको छु व्हाट अबाउट यु अनुप आफूले चाहेको जस्तो कन्टेस्टेन्ट डेफिनेटली मेरो ग्याङमा पनि आएको छ अब कलिङमा अझ बेटर भएर आउँछ कि बेटर भर्जन भएर आउँछ कि जर्नीको लागि भनेर चाहिँ एकदम ठुलो आश लिएर आएको छु मैले चाहिँ Yeah, it's going to be very interesting season. Season 3 मा जति पनि म मिस्टेक्सहरु गरेको छु किनभने that was my first time as well. So यो पालि त्यो चीजहरु रिपिट हुँदैन जस्तो लागेको छ मलाई चाहिँ. So I'm getting ready and getting up for season 4. All the very best. Thank you. To all of you. Yep. I'm really looking forward to calling around. And I think it's going to be fun. किनभने I can already see tough candidates competing with each other. And त्यसबाट पनि बेस्टलाई चाहिँ हामी हाम्रो यात्रामा लान्छौँ. It's going to be fun for sure. And Dia, you seem to be very quiet. यसपालि एकदम सुनिरहेको छु क्या सबैजनालाई जस्तै धेरै कुरा सिकाएको छ भने नि थर्ड सिजनबाट मलाई पनि धेरै कुरा सिकाएको छ त्यही भएर चाहिँ यो पिआईमा चाहिँ म धेरै अब्जर्भ गरिरहेको थिएँ अरूलाई जस्तै हामी भन्छौँ सुन्न जरुरी छ मैले पनि त्यो सुनिरहेको थिएँ त्यसरी सुनेर र देखेर एकदम अब्जर्भ गरेर जति कन्टेस्टेन्टहरू लिएको छु मलाई लाग्छ एकदमै स्ट्रङ छ नो यसपालिको कन्टेस्टेन्टहरू स्ट्रङ नै छन् एकदमै छन् अब स्ट्रङ र स्मार्टनेस दुईजनालाई चाहिँ कसरी मिक्स गरेर उनीहरू आफूलाई प्रेजेन्ट गर्छ कलिङ राउन्डमा त्यो चाहिँ हेर्नु बाँकी छ अनि केटीहरूको पार्टिसिपेन्ट एकदमै राम्रो थियो इन्भल्भमेन्ट एकदमै राम्रो थर्ड सिजनमा त के मेरो एकजना जो बजाएकोमा जम्मा एकजना आएको थियो त्यो पनि मैले सिङ्गल बजाएर तर त्यो कन्फिडेन्ट पनि मैले लिन सकेँ जस्तो लाग्छ र के इन्सपिरेसन भयो कि थर्ड सिजनले केही दिए कि त्यही भएर केटीहरूको पार्टिसिपेन्ट यसपालि अझै धेरै नै राम्रो र केटाहरूको टक्करमा आएको छ कि त्यो चाहिँ एकदमै असम थियो मेरो लागि चाहिँ यो एक्सपिरियन्स चाहिँ तर अब कलिङ राउन्डमा चाहिँ धेरै कुरा हुनेवाला छ एन्ड स्योर यु गाइज विल बी amazed, surprised. What? A lot of things gonna come our way. But त्यसको लागि, yes, we have to wait for calling round to happen. All right, it's time to wrap it up. This is Yama Abzi presents Himalaya Roadies. Season of Survival.